अरे रे रे रे, वेलकम ब्याक अगेन गाइस, वेलकम ब्याक अगेन सबैलाई दोस्तै पारामा वेलकम छ। सो मागेसन धन्न आइडी पासवर्ड लिक भयो क्या? आइडी पासवर्ड लिक नहोला भन्नु है मागेसन त नि अन्त को नै आउँछ र मैले थाहा पाइहाल्छु त्यही पनि। ओके, केही छैन केही छैन। यहाँबाट आज हामी 2 PM को कस्टम स्किममा चाहिँ ट्राई गर्न आइरहेको छौँ। लेट्स सी, सबै आएर साथ सहयोग सपोर्टमा आएर गरिदिनु होला सबैलाई चाहिँ। थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु। र म आइसकेको छु तपाईँहरूको साथमा, धुलो पसिआएकोमा, पौडेल बसेको आएकोमा, पिरो पौडेल है नि त। ओके, र अहिले हामीसँग 24 जना प्लेयर्स चाहिँ आइसक्नु भएको छ। लेट्स सी, टाइम छ तर ककसले चाहिँ कतिले चाहिँ आइडी पासवर्ड पाउनु भयो, ककसले पाउनु भएन त्यो पनि हेर्न बाँकी नै छ। ओके जी, एनआरको टिम आइसक्नु भएको छ यहाँबाट। आइएसको टिम, ओके, एचजिएक्सको टिम, एमएलएसको टिम यहाँबाट देख्न सक्छौँ दोस्त। त्यही बारेमा बिएसको टिम, जिएनआरको टिम, टिए कसले चाहिँ कतिले चाहिँ आइडी पासवर्ड पाउनुभयो, कसले पाउनु भएन त्यो पनि हेर्न बाँकी नै छ। ओके जिएनआरको टिम आइसक्नु भएको छ यहाँबाट। आइएसको टिम, ओके, एचजिएक्सको टिम, एमएलएसको टिम यहाँबाट देख्न सक्छौँ दोस्त। त्यही बारेमा बिएसको टिम, जिएनआरको टिम, टिएसआरको टिम पनि देखिन्छ यहाँ अहिलेको लागि। ओके ओके दोस्तै गाइस, ओके फर्स्ट पार्ट आइदिउँ, दोस्तै छिरिदिउँ होइन, अब रमाइलो गरिदिउँ। अरू त के भनौँ र जिन्दगीमा, यहाँबाट है भोलि के गरोस् दिल ट्याग हुन्छ जति जतिसँग हामीसँग चाहिँ टिम हुन्छ, त्यसपछिबाट चाहिँ फेरि डेली स्ट्रिममा पनि, डेली कस्टममा पनि रिजल्ट चाहिँ निकाल्नेछौँ। तर आजको रिजल्ट भने चाहिँ आउने छन्। सो गाइस, मेक स्योर टु लाइक एन्ड सब्सक्राइब, धेरै आइ पनि सक्नु भएको होला। लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला है त। ओके, ओके, गो टु हाईको प्लेयर्स पनि आइसक्नु भएको छ यहाँ दोस्तै पारामा। ओके ओके, 41 जना जस्तै आइसक्नु भएको छ त। लेट्स सी गाइस, लेट्स सी पहिले गेमिङ लाइक स्ट्रिम। ओ भाइ, मेरो कताबाट स्ट्रिमको लाइक आयो, कसले गरिदियो मेरो आइडीबाट? गाइस यसो सेयर सब्सक्राइब पनि गरौँ, च्याटमा को को हुनुहुन्छ यसो बोलबाल काम पनि गराउन दोस्तै भएर। हामी बोल्ने काम पनि गर्नु पऱ्यो क्या होइन, यसरी मात्रै हुँदैन कि यार, यसो साथीहरू यसो गफ गफ पनि दिइहाल्नुपर्छ।
ओके, अझै पनि हामीसँग कति टाइम छ गाइस? लेट्स सी, अझै टाइम छ हामीसँग है। जस्तै जम्मा कति 44 जना प्लस आएको देखिन्छ। ओके ओके, आज ब्रो अफिसियलको टिम पनि यहाँबाट देख्न सक्छ हामीले। त्यस्तै भएर गाइज आवाज आइरह होला नि त्यस्तै पारो होइन, के छ आवाजले के भनिरहेको छ गाइज? ओ मा गुतुरु ल भइरहेको छ। लेसीको टिम सेरे बरो फेरि जाने आउने के गरिरहेको छन् माग छन् सेरे बरोले। लव फ्रम बलंग, अरे अहमद मीर, अरे मिर्जा ब्रद, मिर्जा भाई वेलकम है, कैसे है रे? अरे रे रे, थैंक यू सो मच माय ब्रदर, थैंक यू सो मच। मेक श्योर टू लाइक एंड सब्सक्राइब एंड शेयर पनि करी हाँ। आएको छ दोस्तै रक्स रक्स करने का भाई आज किधर हो आप? देख देखूँ जरा मैं। ओके इधर हो आप, मैं आएको छ इधर हो आप। ये आपका आपका फोटो है क्या? माँ माँ कसम आपका फोटो क्यों ना देख रहा, लीक कर दूँ क्या मैं आपका फोटो? आपका फोटो पब्लिक कर दूँ मैं मिर्जा भाई? क्या बोलते पब्लिक? ओके यहाँबाट गेम है, लबा लबा। ओके एक मिनट स्टार भएछ दोस्तै, भाई साहब 3 प्लेयरसँग म्याप रहन्छ, सो के गर्नुभएको छ र यहाँबाट गेम स्टार्ट हुन्छ है त। गाइज मेक स्योर टु लाइक एन्ड सब्सक्राइब, यसो सेयर गरौँ, लाइक गरौँ दोस्तै, सब्सक्राइब पनि गरौँ होइन। कोच लाइभ या ब्रो, वेलकम वेलकम टु कम्प्लिट आर्केड ब्रो, व्हाट्सअप ब्रो। ओके यहाँबाट 44 जना प्लेयर घेममा देखिन्छ अहिलेको लागि। दोस्तै पारा केटाकेटीहरू अलिकति थोरै छन्, आज नयाँ दिन होइन, खासै प्रमोट पनि गरिएन, सो लेट्स सी। 2-4 दिनपछि फेरि यो प्याका प्याक हुन्छ नि होइन, अहिलेको लागि त यहाँ ल यहाँ भन्टाङ मुन्टुङहरू हो गाइज, मेलाहरू यहाँ दोस्तै माग छ होइन, देखाउने हो यहाँबाट चिल बारमा। यहाँबाट 13 वटा टिम र 44 जना प्लेयर्स घेममा देख्न सकिन्छ, लेट्स सी बारमा। ओके भ्यालेट डेलको साइड हाम्रो 87 PM को टिम छ कि छैन उहाँको छ, यो टिमलाई सायद फर्स्ट पर्थ्यो तर 87 PM को टिम देखिँदैन। जुमा साइड र लस लियोनस इम्पालाको साइडको छेउमा गएर चाहिँ फिनिसअप हुन्छ प्लेन पाथ रबको लागि। लेट्स सी प्लेन पाथले चाहिँ कसलाई चाहिँ सहयोग गर्छ आफ्नो ड्रप लोकेसनतर्फ जानको लागि, र कुन कुन टिमलाई चाहिँ अब चाहिँ यहाँबाट ड्रप लोकेसन भ्याउँछन् भ्याउँदैनन् है। त यो प्लेन पाथले कसलाई चाहिँ साथ दिन्छ, किनकि एकदमै लस लियोनसको साइडतर्फ मात्रै फोकस छ, माथि सान मार्टिन युएल पोजो युएन हजारको साइडतर्फ जाने टिमहरूलाई पनि अलिकति गाह्रो चाहिँ परेको देख्न सक्छु मैले यहाँबाट। हो कि अबको लागि टिमहरू लगभग लगभग उडिसकेको छ। टिम नम्बर 3 पाइरोटको टिम अझै पनि प्लेनमै बसिरहेको छ। ओके यसरी देखाइदिइहाल्छौँ हामी, लेट्स सी। ओके गाइजमा एकचोटि लाइक सब्सक्राइब सेयर गर्नुपर्ने चाहिँ नबोल्नु होला होइन। र यहाँबाट देख्नु छ टिम नम्बर 7 एम एलएसको टिमबाट चाहिँ यहाँ प्रेगर बोय। ओके प्रेगर बोय ओपी बोल्थे, उड रहे है मरे भाइ, जा रहे हैं कि तर। ओके ग्राभेटको साइडतर्फ गइरहेको चाहिँ देखिरहेको छ। टिम नम्बर 5 पनि यहाँबाट जियो, ओके जियो द्यास मिन गो टु हाईको टिमको चाहिँ
क्लाइन ट्याग होइन छ यसरी क्लाइन ट्याग होइन म्याप थिएन कि जस्तो लाग्यो तिनजना प्लेयर्स कि रुमबाट चाहिँ आफ्स एप चाहिँ अटोमेटिक किक हुनुभएको थियो सो उहाँहरूको लागि एकदमै सो स्याड होइन स्याड भन्नुपर्छ र ब्रो अफिसियलको टिम पनि यहाँबाट अट्दैछ टिम नम्बर 18 भर्सेस टिम नम्बर 19 को चाहिँ फाइट पर्छ कि जस्तो लागिरहेको छ लेट्स सी बुम्बा बाह्रमा चाहिँ यहाँबाट चाहिँ टिम नम्बर 19 ओके ब्रो अफिसियल भर्सेस कुन चाहिँ छ गाइस यो कुन चाहिँ हो टिएसआरको टिम र यहाँ क्लोन्स द्याट मिन्स काजीको टिमसँग पनि कता कता चाहिँ फाइट परेको छ तर कुन चाहिँ साइडतर्फ चाहिँ केटाहरू फाइट परेको छन् हेर्नै बाँकी छ है ओके माथिबाट ब्रो अफिसियलको टिमले चाहिँ यहाँबाट छोरा एसपी पनि पड्काइरहेको देखिन्छ जस्तै टिएसआरको टिम भर्सेस ब्युरो अफिसियलको टिमको यहाँबाट फाइट जस्तै पर्छ काजीको टिम यहाँबाट जिएनआर भनेर चाहिँ आए जस्तो लाग्छ जिएनआरको टिम चाहिँ फाइटमा पर्छ र मिस्टर स्पाइडिस ब्रदर यहाँबाट नकडाउन छन् लेट्स सी हाम्रो जिएनआर नो मर्सी ओके नो मर्सी ब्रदर सपोर्टको लागि जाँदै गरेको चाहिँ देखिन्छ टिम नम्बर 12 चाहिँ ओके एकजना प्लेयर्स मात्रै हुनुहुन्छ किनकि उहाँको प्लेयर्सहरूको सायद अब यी त छुट्नु भयो कि चाहिँ म्याप नभएर चाहिँ वेलकम टु द गुड बाई भन्नुभयो होइन आई डोन्ट नो लेट्स सी अहिलेको लागि हाम्रो क्लन रोन के छ ओके रोइनस ब्रदर वान मेन आरबी लेसी भेक्टरको साथबाट हुनुहुन्छ नजिकमा यहाँ जिएनआरको टिम र अलिकति नजिकमा फेरि पाइरेटको टिमलाई पनि देख्न सक्छौँ यहाँ पाइरेट टिमबाट काजी वान रन क्याप्टेन र जङ्गेला देखिन्छ ओके काजी ब्रदरले यहाँबाट एसकेएस पाइसक्यो यसो 3 एक्सन पाएको थियो ताकिहाले माथिबाट रस भइरहेको देख्न सक्छ हाम्रो क्लन रोइन्स ब्रदर ओके यसै आनन्द टिपिपीको साथबाट त्यो बसिरहेको हुन्छ स्पाइडिस ब्रदर ओके मिस्टर स्पाइडिस ब्रदर ओके माथिबाट ग्रेनेड गर्ने प्रयास भइरहेको छ ग्रेनेड आएको पनि साउन्ड हामीले सुनिरहेको छौँ है त ओके यसै ओके यहाँबाट जस्तै भन्यो 1v4 सिचुएसन पर्छ टिम नम्बर 12 को प्लेयर्सलाई टिम नम्बर 13 है त यहाँ ओके ओ भाइ के साह्रो काजीको सब ब्रदरले चाहिँ फिनिसअप गर्नुहुन्छ टिम नम्बर 12 को प्लेयर्स यहाँबाट फिनिसअप हुन्छ माथिबाट अलिकति बुम्बाम बुम्बाम चाहिँ मिनीको छोरा स्पिन पड्काइरहेको छ पाइरेटको टिमले र एमएलएफको टिम ओके आनन्द इजी पारमा हासिन्दाको साइडतर्फ चाहिँ लोटे गरेको छ टिम नम्बर 8 वर्ष टिम नम्बर 11 को यहाँबाट चाहिँ फाइट पर्छ कि जस्तो पनि देखिरहेको छ लेस आइएसको टिम यहाँबाट हुनुहुन्छ आइएसको टिममा ओके एसएलओपी 30 एबिक र जेरीलाई दिन्छ बिएसको टिमसँग चाहिँ यो टिमको चाहिँ फाइट परिरहेको देख्न सकिन्छ बिएसको टिमबाट डेरे ओपी ब्रदर ओजी सम्पिज अनि त्यसपछि ओजी हाम्रो के छ अर्को हन्टर ब्रदर हुनुहुन्छ लेसी टिम नम्बर 11 वर्ष टिम नम्बर 8 को यहाँबाट फाइट पर्न सक्ने सम्भावना जस्तै दुईजना वर्ष ओके 3v3 सिजन पर्छ एबिक ब्रदरलाई यहाँबाट नकडाउन निकाल्छ डेरे ओपी ब्रदरको गर्ने प्रयास गर्दै हुनुहुन्छ तर फिनिसअप गर्नको लागि चाहिँ चान्स मिलेन त्यसै अगाडि बढ्दै हुनुहुन्छ हाम्रो ड्यारे ओपी ब्रदर अबको लागि ओके बोरो पनि एउटा नकडाउन भइरहेको देखिन्छ टिएसआरको टिमसँग ब्रो अफिसियलको टिमको पनि फाइट परेको देखिन्छ र दुईजना प्लेयर्स यहाँबाट नकडाउन छ सेरे ब्रो अहिलेको लागि ओके सेरे ब्रो र जङ्गे ब्रदर चाहिँ यहाँ चाहिँ गेममा चाहिँ देखिन्छ ओके पछाडिबाट ऊ बाई बारुद के थियो हाम्रो ब्रदर यसरी बारुद ब्रदरलाई पनि यहाँबाट फिनिसअप गरिन्छ दोस्तै पारामा र टिएसआर 1v1 पर्नु भएको थियो हाम्रो सेरे बरो र सौवेन ब्रदरले चाहिँ फिनिसअप गर्नुहुन्छ सोडिन रहेछ ओके सोडिन ब्रदरले फिनिसअप गर्नुहुन्छ र यसै गरी फोकिलको साथबाट अगाडि बढ्छ हाम्रो टिएसआरको टिम ब्रो अफिसियलको टिम यहाँबाट वेलकम टु द गुड बाई हुन्छ ओके अरू कता कता छन् गाइस यहाँ टिम यस्तो जस्तै कम देखिन्छन् होइन टिम नम्बर 13 वर्ष टिम नम्बर 3 को नि यहाँबाट चाहिँ फाइट परिरहेको देखिन्छ लेसी र आइएसको टिमसँग यहाँबाट फाइट पर्छ टिम नम्बर 11 को अहिलेको लागि ओके ब्याक आइसक्यो जस्तो हाम्रो टिम नम्बर 11 हाम्रो एबिक ब्रदर ओके एबिक ब्रदर ब्याक आउनुभयो एसएलटोपी ब्रदर यहाँबाट फिनिसअप हुन्छन् र अहिलेको लागि एबिक ब्रदर ओके नजिकमा ग्रेनेड आए जस्तो छ हिलअप गर्दै हुनुहुन्छ आफूलाई र स्क्यारलको साथबाट हुनुहुन्छ र ओके स्क्यारलले चाहिँ भुममा टिकट चाहिँ पार्नुहुन्छ होइन भाइ छत छतमा चाहिँ हान्डा छन् क्या केटाहरू ग्रेनेड ओ ए यहाँ ब्रदरले चाहिँ पुरा छत छतमा हान्नुभएको रहेछ छर छतमा छैन नि हाम्रो केटाहरू छतमा छैन तल छन् आइएसको केटाहरू र ओजीको हाम्रो ब्रदर सम्पिज हो कि के छ सेम्पाइज चाहिँ यहाँबाट चाहिँ आनन्द चाहिँ यो रुफटपमा चाहिँ आउने प्रयास गरिएको देखिन्छ रुफटपमा यहाँ कोही आउनु मिल्छ र ओके पछाडिबाट आउनु मिल्दो रहेछ लेट्स सी रुफटपमा भने चाहिँ देखिएको छैन ओजीको हन्टर ब्रदर पनि बुम्बाम खोजिरहेको छ आइएसको टिमबाट जेडीलाई यहाँबाट नकडाउन निकालिन्छ अबे मामफुली नेटले के भन्छ यार
कसम तिमीले के नेट दियो यहाँ बाडा पनि सब भए केटाहरू आइएसको केटाहरू पनि सब भए जस्तो लागिरहेको छ लेस हो कि नै आम फुले ओके सायद ओके आइएसको टिम यहाँबाट चाहिँ फिनिस अप हुन्छ थ्री किल खातामा उठाउँछ हाम्रो बिएसको टिमले भाइस अब यो के भइरहेको छ मा कसम फाइट देखाउन लागि त कनेक्सन सर्भर लस्ट भन्छ मा भोलि वाइफाई गएको छैन फेरि केपी ओली बाएको यहाँ नेट आइरहेको छ गाइस होइन र एल हजारको साइडतर्फ एल हजारको साइडतर्फ यहाँ देख्न सकिन्छ टिम नम्बर 70FZY को टिमलाई ओके यहाँ बुममा भेडामा केटाहरू लुट्दैछ होइन एकदमै थोरै टिमहरू छ जोनले होइन माको समय हेरौँ गाइस यहाँबाट जोन त होइन जोन चाहिँ कडक देखिन्छ तर टिम भने चाहिँ आजको लागि चाहिँ थोरै हुनुहुन्छ र टिम नम्बर 5 जाउँ दुईजना प्लेयर्स मात्रै हुनुहुन्छ कि जस्तो लाग्छ रोटेसन लेखिदिनु हुन्छ आनन्द जोनको लागि यहाँबाट जेएनको टिम ओके बुढो ब्यान ब्रदरलाई चाहिँ देखिन्छ र सिम्पल ब्रदरलाई पनि देखिन्छ त्यसपछि क्रुन्ची फिजिकलाई चाहिँ सायद अहिलेको लागि चाहिँ यो गेममा चाहिँ हामीले छुटाएको छौँ भन्नुपर्छ एनपिबीको टिम यहाँबाट ओके डेन्जर हुन्छ लेट विस अनि ब्याड मोड त्यसपछि टुरु लभ ओ मा गो टुरु लभ हुनुहुँदो रहेछ जस्तै बारेमा देख्नु त फोर प्लेयर्स आनन्द रोटेसन लिग्दै गरेको छ क्रुजेल भ्यालीको साइडतर्फ चाहिँ यहाँबाट आउँछ ड्रप र टिएसएलको टिम अहिलेको लागि क्लोज क्लोज हुन्छ टिम नम्बर 9 टिम नम्बर 13 पनि यहीँ क्लोजमै देखिन्छ है त ओके टिम नम्बर 9 एचजिएक्सको टिम रहेछ र टिएसएलको टिम भर्सेस एचजिएक्सको टिमको चाहिँ यहाँबाट चाहिँ फाइट पऱ्यो जस्तो लाग्छ आलु ब्रदर पछाडि हुनुहुन्छ कभरको लागि मङ्की ब्रदर ओके मङ्की ब्रदरले यहाँबाट स्मोक निकाल्छन् सी यहाँबाट सुडिन ब्रदर अहिलेको लागि 1v2 पर्नुहुन्छ कि जस्तो पनि लागिरहेको छ फोर किल्सको साथबाट अगाडि गर्दैछ टिएसआरको टिम पछाडिबाट डेड सट आउँदै गरेको देखिन्छ ल यहाँबाट रोटेसन ओ भाइ केटाहरूको मिठो रोटेसन ओके तर आलु ब्रदरलाई चाहिँ एउटा छरुवा एसपी आउँछ तर कुन चाहिँ ब्रदरले छरुवा एसपी हाम्रो फर्स्टले चाहिँ छरुवा एसपी थियो लेजेन्ड ब्रदर आउँदै हुनुहुन्छ सपोर्टको लागि तामाङले चाहिँ छरुवा एसपी देखिन्छ पछाडिबाट आउँछ ओके नकडाउन निकाल्छन् हाम्रो सुडिन ब्रदरले तामाङलाई नकडाउन गर्छ 6-9 मिठो पावर फायरसँगै यहाँबाट फिल्डिङ ओपी देखाइदिन्छन् केटाहरूले र फिनिस अप गर्छन् 6-9 ब्रदर अहिलेको लागि कभरमा ब्रदर यहाँबाट मिठो नकडाउन निकालेको थियो माकसम दोस्तै पुरा डिबिएस ओपी चलाएको थियो ब्रदर तर ब्रदरलाई चाहिँ वेलकम टु द गुड बाई भएको देख्न सकिन्छ अबको लागि एचजिएक्सको टिमबाट कोही बाँकी छ लेची यहाँबाट डेड सर्ट ब्रदर ओके डेड सर्ट ब्रदर अलिकति टाढा हुनुहुँदो रहेछ र पावर ग्रिडको साइडहरू चाहिँ आफै चाहिँ रोटेसन लिगेर चाहिँ अब सायद लेजेन्ड ब्रदर र तामाङ ब्रदर नि वेलकम टु द गुड बाई हुन्छन् जस्तो लागेको छ टिएसएलको टिमले यहाँबाट ओपी किल निकाल्छ सायदै सोडिन ब्रदरलाई भने मिठो नक निकालेको थियो हाम्रो मङ्की ब्रदरले तर के गर्नु होइन हेल थिएन सो उहाँलाई पनि वेलकम टु द गुड बाई भन्नुपर्ने हुन्छ र यहाँबाट कति किल खातामा बटु 5 किल 7 किल खातामा बटुलिसकेको देख्न सक्छ टिएसआरको टिमले है त टिम नम्बर 3 पाइरटको टिम यहाँबाट सायद टिम नम्बर 7 चाहिँ क्लोज अप हुन्छ कि जस्तो लाग्छ ओके क्लोज इन गर्दैछ लेट्स सी क्लोज इनमा यहाँबाट जस्तै 5% पर्दा ढेडा भएको छ क्या होइन कस्तो लाग्यो क्या मेरो कस्तो लाग्छ जिएनआरको टिम यहाँबाट देख्न सकिन्छ ओके जिएनआरको टिम आनन्द एक किलको साथबाट लुटलाट बचाउँदै अगाडि बढ्दै गरेको थियो त्यो जोनले सायद ओके जोनले पिगारेको साइडमा लभ उहाँहरूलाई जोनले पनि साथ दिएको छ जेएनआरको टिम र काजीको टिम मिक्स म्याक्स भएर आउनु भएको छ र अहिलेको लागि टिम नम्बर 5 हाम्रो 2 मात्र लागि हुनुहुन्छ र 2 अहिलेको लागि आनन्द रोटेसन लिएर प्लेस पाउनुको लागि चाहिँ खेल्नुभएको छ भन्नुहुन्थ्यो अब यो रिजल्ट गरिदिनु भयो तर यो गेम आजको फर्स्ट डेको चाहिँ रिजल्ट चाहिँ काउन्ट नहुने भनिएको छ सो ओके दोस्तै यहाँ गेमबाट देखाउँदैछन् केटाहरू ओपी ओपी नै प्लेयर्सहरू चाहिँ यहाँबाट गेममै देखिएको छ तर पनि टिम भने चाहिँ थोरै हुनुहुन्छ 10 टिम 30 प्लेयर्स मात्रै गेममा देखिन्छ
यहाँबाट जुन आइसकेको देखिन्छ हो, नजिक नजिकमा जे अर्को टिप ला बेन्डिटाको साइडतर्फबाट चाहिँ रोटेसन लिख्दै गरेको हुन्छ। ओके जोनमा जानुपर्ने देख्छ हाम्रो टिम, र 15 टिम र 10 पनि जोनमा जानुपर्छ। र बिएसको टिमबाट भने अहिलेको लागि सिरगिल खातामा बट्टु लिएर चाहिँ आनन्द चाहिँ जोन एज लिएर चाहिँ पुरा रोटेसन लिखिरहेको देखिन्छ। एल पुजोको साइडतर्फ बाट चाहिँ यो टिम चाहिँ लेख्दैछ रोटेसन। ओके हिलमा आउँछ अडिन्छ सायद केटाहरू। ओके यो हो नि केटाहरूको रोटेसन आइडिया। अब मा अगाडि हेर्छ स्काउट गर्छ, त्यसको छैन भने सलामिन गर केटा भन्छन् केटाहरू, सलामिन हेर्छन् जस्तै पार होइन। ओके गाइज कतिजनाले हेर्दै हुनुहुन्छ हामीलाई, यसो मेक स्योर लाइक एन्ड सब्सक्राइब, लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला। हामी भर्खर ट्राईमा छौँ अहिलेको लागि, यो हुन त 7 PM विकली स्किम त हुन्छ नि, र 2 PM विकली स्किममा पनि हामी आज चाहिँ ट्राईमा छौँ होइन, ट्राईमा छौँ गाइज चाहिँ यहाँबाट। आज हामी 2 PM 30 प्लेयर्स मात्रै गेममा देखिन्छ। एकैछिन है गाइस, सानो काम परेको थियो त्यही भएर स्टिम अफ गरेर अफ होइन कि स्टिल मोड अन गरेर मैले है यहाँबाट देख्न सकिन्छ। जस्तै पारामा टिमहरू अझै पनि 10 मागेको छ, कता भनौँ गाइस, कहीँ फाइट पर्दैन होइन, फाइट परे पो भन्नु त होइन, फाइट कहीँ पर्दैन, मरिगए फाइटो कहीँ पर्दैन। केटाहरू यस्तो पुरा कम्पिटेटिभ गेम खेलिरहेको छन् कि कुरै नगरौँ। ओके टिम नम्बर 15, टिम नम्बर 10, टिम नम्बर 5, टिम नम्बर 13 पनि जोनमा भने चाहिँ जानुपर्छ। देख्छ पावर ग्रिडको साइडतर्फ आइसकेको छ हाम्रो टिएसको टिम, बिएसको टिमलाई। ओके एल्पोजोको साइडमा चाहिँ अहिलेको लागि जोनले साथ दिन्छ। एचएक्सको टिमबाट एकजना प्लेस बाँकी हुनुहुन्छ, र एमएलएसको टिम अनि एफजेडवाईको टिम र पाइरोटको टिम सायद भेट हुन्छ कि जस्तो लाग्छ। वाटर ट्रिटमेन्टको तर्फ पनि देख्नुहुन्छ एफजेडवाईको टिमलाई है त। ओके टिम नम्बर 17 यहाँबाट 4th प्लेस प्रे जस्तै पारामा देखिन्छ, चारैजना प्लेयर्स आनन्द बुमबाम भइरहेको देखिन्छ। एसएनडको साइडतर्फ आइसकेको छ हाम्रो पाइरो टिम, अनि सान मार्टिनको साइडतर्फ छ हाम्रो एमएलएसको टिम है त। ओके एमएलएसको टिम यहाँबाट 0 किलो साथ भयो, अझैबाट हाम्रो माफिया ब्रदर जस्तै लुट्दै लुट्दै पनि गरिदिन्छौँ। आएको छन् लुट पुगेको छैन हाम्रो माफिया ब्रदर। ओके नियोन यहाँबाट देखिन्छ, ओके नियोन वाइटी हुनुहुन्छ एमएलएस। ओके जियोसँग चाहिँ यहाँबाट फाइट पर्छ, कतातिर चाहिँ फाइट पर्छ केटाहरूको, टिम नम्बर 3 हो कि कतातिर हो खै। ओके टिम नम्बर 3 होइन केटाहरूको, यहाँबाट जियोसँग चाहिँ फाइट त पर्छ तर कतातिर पर्छ। ओके टिम नम्बर 5 यहाँ छ। ओके र ओके फ्ल्याङ्क गार्ड विरोधर यहाँबाट दोस्तै बारेमा चाहिँ एन मेन आर्मी परेको देखिन्छ। लेसी ओके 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 पाइरेट टिम लेसी पाइरेट टिम बाट। ओके एकजना प्लेस नकडाउन छ हाम्रो क्याप्टेन ब्रदर नकडाउन छन्, कुन चाहिँ गान्डुहरूले माइक अल्चाट युज गरे जस्तो लाग्छ, नगरौँ है केटा। ओके यहाँबाट एफजेड वाई प्लेस। ओके जस्तै पारा केएल शिशुद्वारा चाहिँ मिठो पाएर जङ्गेलाई चाहिँ नकडाउन निकाल्छ, 1v1 सिचुएसन गर्नुहुन्छ वारन ब्रदर। यसै गरी जेड वाईको विरोधहरूले चाहिँ यहाँबाट फिनिस अप गर्छ पाइरोटको टिमलाई। पेपरमा 4 किल्सको साथबाट अगाडि बढ्दैछ यो टिम पनि है नि त, क्या बोल्थ्यो पब्लिक। ओके यहाँ ड्रप पनि आउँछ मागेको छौँ एक्ज्याक्ट डेड सेटको नजिक नजिक, एउटा डिरप आएको छ M249 5K ट्याक्टिकल स्टक मिलिट्री बेस लेभल 3 एनिमल लेभल 3 ब्याक प्याक लेभल 3 आउँछ। ओ भाइ एकदमै पुरा ए जोनको एज चाहिँ रोटेसन लिएर केटाहरू चाहिँ यहाँ आइसक्नु भएको छ। लाखो ब्रेडाको साइडतर्फ चाहिँ लभ लभ आइरहेको देखिन सकिन्छ, एल्पोजेको साइडतर्फबाट मिठो रोटेसन लिएर यहाँ चाहिँ आउँदैछन् केटाहरू। आइडिया लगाए कडै आइडिया लगाइरहेका छन् केटाहरूले, र पिकाडोको साइडमा जिएनआरको टिम आइसक्छ। ओके जिएनआरको टिम आइसक्छ, यहाँबाट जेएनको टिमबाट 3 प्लेयर्स बाँकी नै हुन्छ। आनन्द पोजिसन होल्ड गरेर बस्नु भएको छ, तर टिम नम्बर 15 साइड लोकेसन 13 साइड लोकेसन थाहा पाउँछ कि हेऱ्यो जस्तो त लागेको त। ओके यो हो नि नाइस आइडिया, प्लेयर चलाउनु पाइँदैन भने सोल्टीहरूलाई थाहा छ, तर 2 PM लागि यो पोइन्ट पनि गनिँदैन, सो मैले चलाउनु पाइनँ। अब चलाएको भए पोइन्ट अनुसार माइनस हुन्थ्यो, अब यहाँमा पोइन्ट चला फाइदा छैन होइन, जस्तै भएर भोलि वार्निङ मात्रै पायो भने। र अहिलेको लागि टिम नम्बर 15 यहाँबाट टिम नम्बर 14 छ, हो भाइ आइसक्छ यहाँबाट आइसक्छ, के गर्छन् हाम्रो हिरो त डेन्जर। टिम नम्बर 14 प्रेस अहिलेको लागि एकजना एक बढी लैले बेलामा नकाउन निकाल्छ,
रिटर्न ब्रदर रक्स ओपी हो बाइस अब वान टू निकाल अलिक लाइक तर लास्ट जिएनएलको टिम सपोर्टको लागि आइसकेको देख्न सक्छ सिम्पल ब्रदर ओके टिम नम्बर 10 टिम नम्बर 15 टिम नम्बर 13 यहाँबाट देख्न सकिन्छ ओ भाइ ओ मा गुजुरु ल यहाँबाट एनपिपीको ब्याड मुड ब्रदर पनि नकडाउन भएको देख्न सकिन्छ टिम नम्बर 15बाट अहिलेको लागि दुईजना प्लेयर्स हुन्छ फिनिस भएको छ ज्यानको सिम्पल ब्रदर सायद ओके डेन्जर ब्रदरले यहाँबाट ग्रेनेड फाल्ने प्रयास गर्नुहुन्छ एक्ज्याक्टली ग्रेनेड जान्छ कि जाँदैन दोस्तै फालिएको छ नकडाउन हुन्छन् कि हुँदैनन् हाम्रो ब्रदर भन्नुभएको के हो र काजीको टिमबाट हाम्रो जिदन ब्रदर चाहिँ ओपी गेम प्ले निकाल्नु भएको थियो तर जो छ उहाँ पनि सहिद हुनुभएको छ तर ओके अबको लागि चाहिँ यहाँबाट एनपिबी हो कि एनपिएमको टिम पनि फिनिसअप हुन्छ है त एनपिबीको टिम पनि यहाँबाट फिनिसअप हुन्छ र जेएनको टिम बसेस काजीको टिमको फाइट परेको देख्न सकिन्छ है त ओके काजी जिएनर जे पनि भन्छ दोस्तै बारेमा दुई दुईवटा टिम चाहिँ यहाँ कसले मेसेज गरिरहेको छ उत्याउ उफ्रदै आइरहेछ भनेर माएको छौँ केटाहरू यो उफ्रदै आइरहेछ सुप्रदै आइरहेछ कता भनिरहेको छ कोही केटा ए उफ्रदै आइरहेछ सुप्रदै आइरहेछ नभन के मागे जस्तो लागेको थियो एकैछिन है युट्युब लिङ्क मागे जस्तो लागेको थियो धेरै आउँछु गाइस म जस्तो माया नै ओके गाइस मेक श्योर टु लाइक एन्ड सब्स्क्राइब लाइक सब्स्क्राइब शेयर भएन के मा हैन हैन को को के हो के छ नाम हाम्रो मानि हामीलाई जीएनआर हो जीएनआर ले पीएसआर ले मारे हामीलाई नि मेरो मरा दवालमा लागेर हाँसुदै दिएर ओके केल सिउ सिउ अरे केल सिउ सिउ केल सिउ सिउ के हो यो नाम पनि माग्छ नि दोस्ती छ केटाहरुको र यहाँले हामी पर्थे के मलाई त्यसलाई चाहिँ अघि एमएलएसको टिम यहाँबाट मिस्टर ओपनमा थियो मलाई किन छ वाइटी माफिया टक्सिक र फ्रागर बॉय हुनुहुन्छ दोस्ती बारेमा देख्न सकिन्छ र अहिलेको लागि एमएलएसको टिम आनन्द चाहिँ त्यो हासिन्डको साइड लुटलाइरमा जाँदा माथिबाट हाम्रो टिम नम्बर 17 ले यसो टुच टुच फायर गरेर जस्तो पनि देखिन्छ एसकेएस पड्काउँदै हुनुहुन्छ हाम्रो के छ ओन रिलिनद्वारा ओके ओन रिलिनद्वारा मिठो पड्काउँछन् एउटा त्यो रुखमा गर्नु एउटा त्यो रुखमा स्मोक गर्नु एउटा रुखमा गर्नु स्मोक रुखमा स्मोक गर्नु भन्दा ढुङ्गा पछाडि बस्नु आउनु नै तपाईँ अन्जनलाई ढुङ्गा पछाडि गयो भने अन्जनलाई अन्जनलाई कुन चाहिँ गाण्डु हो फेरि ठुलो ढुङ्गा पछाडि गएर केटाहरू ओके यहाँबाट देखिन्छ काजीको साप नो मर्सी र मिस्टर स्पाइरिज अहिलेको लागि जे जिदन ब्रदर चाहिँ फेरि हुन्छ त्यस्तै गेम प्ले देखाइनु भएको थियो विरोधले जेएनको टिम तर्फ जाउँ ओके जेएनको टिमले यहाँबाट सायद जिएनआरको टिमलाई हेर्दैछ कि बग्गी त देख्नुहुन्छ हाम्रो सिम्पल विरोधले 4x लगाएर ताक्दै गरेको देखिन्छ लेट सी ओके ओके यहाँ विरोधहरू अब लागि चाहिँ गेट किप गरे जस्तो देखिरहेको छु र ओके चलायो हुन्छ बुडो ब्यान्ड ओके बुडो ब्यान्ड विरोधर र बिएस द्याट मिन्स ओजी टिम एमिस म्याक्स हुनुहुन्छ जस्तै प्याटर्न होइन सो आज चाहिँ रमाइलो कस्टम भएको यहाँ कुनै पनि रुल्सहरू भइरहेको छ थुत्तरी टिमहरू के गर्छ सातवटा टिम भाइजना प्लेस गेममा देख्न सक्छ थ्री किलको साथबाट अगाडि बढ्दैछ हाम्रो टिम नम्बर 11 प्लेयर्सहरू अहिलेको लागि कुनै पनि प्लेयर्स चाहिँ लुज गरेको छैन तर एकजना प्लेयर्स पहिलेबाट लुज छ किनकि ओके यहाँबाट टिम नम्बर 7 पनि फाइटमा परेको देखिन्छ सायद ओके जेएनको टिमलाई चाहिँ स्काउट गर्दैछन् हाम्रो एजेक्टर बोयले है त ओके टिएसआरको टिम यहाँबाट फाइटमा पर्छ टिम नम्बर 16 हो हुनुहुन्छ रिभाइभको लागि ओके रिभाइभ किलको साथमा अगाडि बढ्दैछ दोस्तै बारेमा गेम प्ले देखाउँदैछन् हाम्रो टिएसआरको टिमले पनि ब्याक टु ब्याक दुईवटा टिमलाई चाहिँ फिनिसअप चाहिँ गरिरहेको देख्न सक्छ टिम नम्बर 17 यहाँबाट ओके फुकिलको साथमा अगाडि बढ्दैछ Okay.
भगत जिएनआरको टिम यहाँबाट आउट अफ जोन बसिरहेको देखिन सक्छ. हेडसट पड्काउने सोच बनाएर चाहिँ हाम्रो विरोधले चाहिँ कार 98 उठाइरहेको देखिन्छ. नम्बरसिप ब्रदर मिस्टर स्पाइजी साहब हुनुहुन्छ. जिदन ब्रदर यहाँबाट फिनिसअप हुन्छ र यो टिमलाई जोनमा पनि जानुपर्छ. सिक्स किलको सातबाट अगाडि बढिरहेको छ. दोष त्यही बारेमा देखाइरहेको छ. यहाँबाट टिम नम्बर नजिकमा ड्रप छ. ओके इलेभेनको नजिक ड्रप छ. जस्तै ड्रप लुटेको छ कि ओके ड्रप लुटेको छैन. अघि आएको छ फाइभको एमको चाहिएको छ. ट्याक्टिकल स्टक आएको छ मिलिट्री लेभलतिर अनि हेलमेट लेभलतिर. त्यसपछि गिली सुट आएको देखिन्छ है त. ओके त्यही भएर सिरियस खेल्न लिएको केटाहरूले के भन्दै हुन्छ. ओके टिम अब आज मैले जस्ट ट्राई वाला ओके हाम्रो हाम्रो विरोधले छोरी मागेको छ. छोरा आइसपे दोस्तै पड्केर सिक्यो भाइ. यो मलाई कास्टिङ गर्दै गर्दै वालमै कास्टिङ गरिदिइरहेको छन् भाइ केटाहरूले. यहाँ मागेको छ रमाइलो गरिरहेको छन् दोस्ती गान्डुहरूको चाहिँ. आलु ब्रोदरले यहाँबाट ड्यामेज गर्छ दोस्ती. टिम नम्बर 16 सरी टिम नम्बर 17 हाम्रो के थियो. ओके डिएसएको सिक्सम ब्रदरद्वारा मिठो नकडाउन एन्ड फिनिसअप गरिन्छ हाम्रो एफ जेड वाईको ब्रदरलाई. र अबको लागि टिम नम्बर 17 चाहिँ तिनजना प्लेयर्स मात्र बाँकी हुनुहुन्छ. आलु ब्रदरले मिठो ड्यामेज पड्काइरहेको देखिन्थ्यो. लेट्सी बुममा पर्व टिम नम्बर 11 पनि यहाँबाट चाहिँ फाइभमा परिरहेको देख्न सकिन्छ. ओके रोड जोन रोटेसन लिगिसकेको सोल्टीहरूले र लेट्सी अबको लागि टिम नम्बर 16 यो टिमको फाइट पर्छ. र ओजी हन्टरलाई यहाँबाट सरुवा एकदम पड्काइन्छ. र ओ भाइ एसपी हाई के छ एसपिएक्स हाई है हाई के छ हाई ड्याडी. ओके हाई ड्याडी हुनुहुँदो रहेछ. हाई ड्याडीले मिठो नकडाउन निकाल्नुहुन्छ. र ओ भाइ 9 किलो सात रुपियाँ अगाडि बढेछ. टिएसआरको टिम है त. ओ ए ओके र बिएसको ड्यारे ओपिलाई टिएसआरको 69 विरोधले यताबाट पनि फेरि छरुवा इस्यु पड्काइरहेको छ. टिम नम्बर 17 पनि फाइट लिग्दैछ र यसो मौका आएको बेलामा चौका उठाउने प्रयास पनि गर्दैछ हाम्रो टिम नम्बर 16 टिएसआरको टिमले होइन. दोस्ती किलो उठाउने प्रयास गरेको छ. र आलु ब्रदर अहिलेको लागि 1v2 बसिरहेको देखिन्छ. 10 किलको सातबाट अगाडि बढ्दै हुन्छ. लेट्स सी ओके अब टिम नम्बर मागेको छ केटाहरूले. पादेको होइन कि पादे जस्तो अनुभव गराइदिइरहेको छ कि यिनीहरूले होइन मागेको छ मलाई के भन्नु. र यहाँबाट हाई ड्याडी विरोधर नकडाउन लेट्स सी ड्याडीलाई चाहिँ अब छोराहरूले चाहिँ बचाउने ओके बचाउने प्रयास गर्दैछन्. सोडिन छोराले यहाँबाट बचाउने प्रयास. लेट्स सी सोडिन छोरालाई चाहिँ यहाँबाट आउँछ कि आउँदैन. छरुवा हेर्छु. नो मर्सी विरोधर अगाडि बढ्दै गरेको देखिन्छ. ओके अगाडि बढ्छ. काजीको साप ब्रदर यहाँबाट नकडाउन छन् र मिस्टर स्पाइडिस र जी ओके 1v1 र नकडाउन निकालिन्छ. नो मर्सी विरोधरलाई यसै गरी अहिले फिनिसअप गर्ने प्रयास गर्छन् विरोधर. ओके आफ्नो टिमलाई फेरि रिभाइभ पनि ब्रो रिजल्ट गर्दै आउँछ. आजको रिजल्ट ए हिजो बेलुकाको रिजल्ट सायद म एकैछिनमा निकाल्छु यार यो स्किम सकिएपछि. किनकि आज मैले चेकै गरेको थिएन कि मसँग के भन्छ अरे आज रिभाइभ मैले निकाल्छु आज बेलुकासम्म आउँछ भयो. ओके ओ भाइ के छौ सेम्पाइजद्वारा चाहिँ मिठो लाइनतिर पड्काइन्छ. भाइ साहब ड्रप सट भन्दा पनि हुन्छ मार्क्सम ड्रप सट मिठो पड्काइदियो. हेडसेट लाग्यो तक्लो फुट्यो हाम्रो विरोधहरूको र तक्लो फुटेको अवस्थामा हेर्नु टिम नम्बर 17 हेरिदिनुपर्ने अवस्था छ. र टिम नम्बर 17 हो कि वाइएम ओन के छ ओन रिलिन. ओके ओन रिलिन यहाँबाट चाहिँ जस्तै पारामा चाहिँ एयर गन सिस्यु चाहिँ यहाँबाट चाहिँ रिभाइभको लागि पनि जानु पनि देखिन्छ. ओ भाइ हो साइमन एंगल बनाउनुहुन्छ कि जस्तो एंगल बनाउनुहुन्छ मिठो नकडाउन तर ओभर फायर आउँछ हाम्रो विरोधहरु. अबको लागि टीएसआर को आलो ब्रदर 1v1 मा नकडाउन निकाल्छ दोस्तै द्वारा भाइ. ओके हेर्छ दोस्तै निकालिन्छ नकडाउन हैन. ओके ओ जी सेम्पाइज द्वारा चाहिँ एउटा एमएलएस टक्सिक लाई चाहिँ हेर्ने प्रयास. ए हजुर हजुर यिनीहरूले मुखले पादिरहेछ कि मुखले पादिरहेको छ केटा.
आफूलाई स्मोक गरेर चाहिँ जेएनको सिम्पलद्वारा एसजिएसबिएच कि समथिङ को हुनुहुन्थ्यो उहाँलाई चाहिँ फिनिस अप गरेको देखिन्छ। टिएसएको टिमबाट हुनुहुन्छ, टिएसएको टिम अबको लागि सोडिन ब्रदर वान मेन आर्मी सर्भाइभ हुन्छ। जेएनको टिमले पनि दुई किलो भने चाहिँ खातामा उठाइसकेको छ देखिन्छ। सिम्पल ब्रदर स्वरूप बस्नेत र चाहिँ जेएन बुढो बिहान इभिनिङको डेली रिजल्ट भन्नाले फाइनल रिजल्ट द्याट मिन्स रिजल्ट गरिन्छ, डेली रिजल्ट आउँछ भन्ने छैन। हिजो निकालेको थिएँ, आजको लागि मसँग डिभाइस नभएर ओके। केएलको सिसियुलाई यहाँबाट छर्वा एसपी पनि खान्छ। ड्यामेज छन् हाम्रो एआर गन विरुद्ध ड्यामेज छन् सर, एयर गन विरुद्ध जोनले वेलकम टु द गुड बाई। ओके वेलकम टु द गुड बाई हुन्छ। जेएनको सिम्पल विरुद्ध र मिठो चाहिँ यहाँबाट छर्वा एसपी पड्काइरहेको देख्छ। सायद हिसाब गर्ने प्रयास पनि गर्नुहुन्छ कि भनेको ओके आफूहरूलाई पनि जोड्न जानुपर्छ, तर एक मिनट भनेको उहाँहरूको साथमा चाहिँ टन नै रहेको देखिन्छ। चार वटा र चाहिँ नौजना प्रेस यसै गरी एजेक्स डेड सटद्वारा यहाँबाट किल कन्फर्म निकालिन्छ। दस्तै नकडाउन नकडाउन निकालेको रहेछन्। ओके डेड सट ब्रदर पछाडिबाट दोस्तै पड्काउँदैछ। लेट्स सी डेड सट ब्रदरलाई पनि जोनमा चाहिँ जानु पनि देख्छ। एकजना प्लेयर्स नकडाउन गर्छन् र अहिलेको लागि आफू चाहिँ रोटेसनमा चाहिँ निक्लिसकेको देखिन्छ। तिनवटा टिम आठजना प्लेयर्स चाहिँ गेममा देखिन्छ। जेएनको टिम, एजेएक्सको टिम र चाहिँ एमएलएसको टिम है त। ओके गाइज मेक स्योर टु लाइक एन्ड सब्सक्राइब। कोही च्याटमा कोही बोल्नुहुन्न यार, हाम्रो थ्री जी थ्री गेमिङ र डेमन भाइ भाइकहरू कोही हुनुहुन्न कि हो, यत्रोजनाले हेर्नुभएको छ, यसो च्याटमा पनि एक दुई भइदिउँ दोस्तै बारेमा होइन। ओके यहाँबाट सोल्टी यसो छोरो यसो पड्काइरहेको छ हाम्रो एमएलएसहरू। यहाँबाट जस्तै पड्काइन्छ माफिया ब्रदर मिठो ड्यामेज दिए जस्तो लाग्थ्यो र एक सट लगाएको भाइ। यहाँबाट ब्रदर हाम्रो ब्रदर वेलकम टु द गुड बाई हुनेहरूले तर वेलकम टु द गुड बाई ओके भेगल आउँछ र माफिया ब्रदर स्विच हो भाइ के भन्नु र फ्रेगर बोय। ओके एजेक्स फ्रेगर बोयले यहाँबाट जेएनको सिम्पल हेर्नु र जेएन बुढो बिहानलाई तर ड्यामेज कुनै पनि लाग्दैन। माथिबाट एचजिएफ डेड सटको माथि चाहिँ आउँछन् पछाडि हाम्रो ओ भाइ बुढो बिहान विरोध आइसकेको छ। माथिबाट बुढो बिहानले सायदै एङ्गल पाउँछन् कि जस्तो छ हाम्रो एचजिएक्स डेड सटलाई चाहिँ। ओके मलि गर्ने प्रयास गरिन्छ यहाँबाट। ओके र मैले अलिकति टाढा गएर चाहिँ दोस्तै बलिरहेको देखिन्छ यहाँबाट होइन यसरी र यहाँबाट छरुवा एसपी पनि आउँछ हाम्रो टिम नम्बर टेनको प्लेयर्सहरूलाई र जेन बुढो बिहान यहाँबाट अगाडि जानुपर्ने। माफियाद्वारा यहाँबाट मिठो नकडाउन निकालिन्छ जेएनको प्लेयर्स अबको लागि सिम्पल विरोधलाई पनि हाम्रो माफियाले मिठो नकडाउन निकाल्छन् पकाएको छ र जेन बुढो बिहान ब्रदर जस्तो जेन बुढो बिहान ब्रदर हाम्रो एजेक्सको टिमलाई पनि फिनिसिङ गर्छ र अबको लागि एजिएक्सको सरी ब्रो मेरो च्यानल नै प्रमोट हालिदिउँ न अरे अरे धुक्क धुक्क उहाँको छ जस्तै। ओके जेन बुढो बिहानलाई एमएलएस टक्सिक विरोधले लास्ट किल निकाल्छन् र फिनिस अप गर्छ। विनर विनर एमएलएस टिम अगाडि बढ्दैछ फोर किलको साथबाट। जेएनको टिम विथ फोर किल सेकेन्ड पोजिसनमा, एचजिएक्सको टिम विथ जिरो किल फोर्थ पोजिसनमा, हाम्रो एफजेड वाई र केएलको टिम हुन्छ विथ सेभेन किल या। ओके ओजी उर्फ बिएसको टिम फिफ्थ पोजिसन विथ फोर किल देख्न सकिन्छ र भने टिएसएको टिम सिक्स्थ पोजिसन फोर टु सिक्स सेभेन। ओ भाइ टिएसएको टिमको चाहिँ टन्नै चलेको छ। ओके टुवेल्भ किलको साथबाट अगाडि बढ्दैछ। जिएनआरको टिम सेभेन्थ पोजिसनमा फोर फाइभ सिक्स किलको साथबाट अगाडि बढ्दैछ। एट्थ पोजिसनमा हाम्रो एनपिबीको टिम वान किलको साथबाट, पाइरेटको टिम नाइन्थ पोजिसन जिरो किलको साथबाट, जिओ गो टु आईको टिम टेन्थ पोजिसन विथ जिरो किल, आइएसको टिम इलेभेन्थ पोजिसन विथ जिरो किल, ब्रो अफिसियलको टिम टुवेल्भ पोजिसन विथ जिरो किल र क्लन्स रोयनस ब्रदर वान मेन आर्मी हुनुहुन्छ थर्टिन्थ पोजिसनमा देख्न सक्छौँ है त। ओके मनै त हो सहीले
ओके गाइज म चाहिँ रुम बनाउँछु अनि आइडी पासवर्ड पनि सेयर गर्छु त्यसपछि सक्षम सक्षम राहुल हेलो हेलो ब्रदर हेलो हेलो वाट्सएप वाट्सएप के छ चल्ली चल्ली दोस्ती दोस्ती गाइज के छ मेक स्योर टु लाइक एन्ड सब्सक्राइब लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथ सहयोग सपोर्ट दिन नभुल्नु होला गाइज म एकैछिनको लागि आउँछु रुम बनाउँछु रुम आइडी पासवर्ड सेयर गर्छु फेरि तपाईँहरूसँग दोस्ती आइहाल्छु होइन क्या बोल्छ पब्लिक अब लास्ट म्याच रहेको छ आजको लागि मनै त हो सैली सबै टिमलाई चाहिँ थाहा हुने गेम रहेको छ ओके आइडी पासवर्ड त टिप्नु पऱ्यो फेरि आफूले पनि होइन केपी बाको लाइनले अब साथ दियो भने त बेलुका लाइभ आइन्छ के अरे लिनुपर्छ 47:18 च्यानल प्रोमा आइडी देखाउँदा अरे ओके ओ भाइ के हो क्लोज भयो क्या माया कसम क्लोज होला बे एउटा मात्रै रुम गार्ड छ फेरि त्यही पनि क्लोज भइदिएला मायाको छौँ बट इफ यु वान्ट टु के छ आई आइ एम फलो यु यु क्यान यु फलो मी या ब्रो यप यप आई फलो यु बिरोधर लेट्स सी या बट इफ यु नट वान्ट Look anyway, I will help you new followers and I will follow too. Yeah bro, I will follow you. Yeah, madam hunu hudaricha max. Yeah. Follow hatanam na like nani timi. Okay, ID rahyeko chha. Esto gare ra. 1 2 3 4 5 6 7 ओ भाइ कहाँमा भोलि त्यो त सेयर हुन्छ बेमा आएको छ मेरो फोर 7 1 8 2 कति बजे गाइ छ अहिले 2:50 भएछ होइन आइडी कति छ 4 7 जहाँ तै हानिरहनु पर्छ अब कपी गर्नै नमिलेको कस्तो भयो र ओके गाइस आइडी पासवर्ड आइसकेको छ दोस्ती पारेर हेर्नु त माकसम्म आइडी पासवर्ड आयो कि नै मैले आइडी पासवर्ड हालिरहेको छु दोस्ती लेट्स सी आइडी पासवर्ड आइसकेको छ र अबको लागि हामी लास्ट गेमको लागि हामी जाँदैछौँ दोस्ती पारामा
आइडी पासवर्ड आइसकेको छ है हाम्रो एपिक्सर आइडी पासवर्ड आइसकेको छ आइडी पासवर्ड हेरिहालौँ गाइस आइडी पासवर्ड त दिन्छु है तर तपाईँहरू चाहिँ आउट अफ स्लट आएर बस्दिनु भयो भने झगडा हुन्छ भनेर हो क्या ओके आइडी पासवर्ड दिन्छु गाइस तर तपाईँहरू चाहिँ स्लट 20 तल आएर बस्दिनु है त स्लट 20 माथि कसैलाई मैले ऱ्यान्डम देखेँ भने चाहिँ म फेरि के गर्छु है त अघिल्लो आइडी पासवर्ड हेर्न सक्नुहुन्छ आज रमाइलो बुम्बा पनि छ होइन सो त्यही भएर आइडी पासवर्ड दिएको छु केही छैन 4718 लाइक एन्ड सब्सक्राइब गाइज लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला र दोस्तै बारेमा चाहिँ हामीले चाहिँ दिइसकेको छु आइडी पासवर्ड तपाईँहरूको लागि पनि तर स्लोट नम्बर 20 है गाइज यो स्लोट छ नि उयो आई यो सोलोट छ नि यो सोलोट हो यो म बसेको सोलोट सोलोट 20 तल गएर चाहिँ बस्दिनु होला जिन्दगीमा मरिलानु चोला हेलो हेलो अञ्जन श्रेष्ठ हेलो हेलो वेलकम छ ब्रदर वेलकम छ मेघ बिग फ्यान थ्याङ्क यू सो मच त्यही भएर म पनि हजुरहरूको बिग फ्यान भन्नुपर्छ है होइन केवल त पब्लिक बिग फ्यान भन्नुपर्छ नि हामी पनि होइन हामी पनि बिग फ्यान गाइस होइन जति माया सया सहयोग सपोर्ट दिनुभएको छ नि होइन हो भाइ यो त कडै हो कि गाइस यार मेक स्योर टु लाइक एन्ड सब्सक्राइब गाइस मेक स्योर टु लाइक एन्ड सब्सक्राइब दोस्तै बारेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुलौँ दोस्तै लाइक सेयर सब्सक्राइब गरौँ साथ सहयोग सपोर्ट माया देखाइदिउँ होइन त्यही नै हो ठुलो कुरो अञ्जन श्रेष्ठ सर्ट आउट टु एजी क्लान प्लिज अरे अरे बिग सर्ट आउट मेरो आफ्नै एजी क्लानलाई बिग सर्ट आउट मेरो एजी क्लानलाई है त ओके खै हाम्रो केटाहरू कता कता छ हाम्रो केटाहरू आइसकेको छैन ओके एउटा केटा त आइसकेको छ डेढ सर्ट भाइ आइसकेको छ लेट्स सी ओके गाइज सबैलाई फेरि अगेन वेलकम ब्याक भन्न चाहन्छु होइन मेक स्योर लाइक एन्ड सेयर सब्सक्राइब दोस्तै त्यो के भन्छ गाइज ठोक्दिउँ कि होइन कसम ठोक्ने हो क्या बोल्थ्यो भाइ नेपाली हो नि होइन पायो भने गर्छ गाइज चान्स पायो कि गर्छ ओके गाइस स्योर हुनुपऱ्यो है आफू चाहिँ लाइक सब्सक्राइब एन्ड स्योर भएको छ कि छैन भनेर चाहिँ स्योर हुनुपऱ्यो स्योर भइएको छैन भने एकपल्ट ट्राई गरौँ जस्तै हेरौँ नोटिफिकेसन बेल आइकन बजेको छ कि छैन त्यसलाई बजेको छैन भने बजाइदिने प्रयास गरौँ र बजाइदिई पनि हालौँ
होइन त्यसपछि लगेर ढ्याक्क लगाएर यसो सेयर पनि गर आफ्नो आमा बाबा मम्मी काका काकी दाजुभाइ साथी बहिनी होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड गएको हुन्छ यसो गएर टुच्च लगाएर चाहिँ सेयर पनि गर्नु पऱ्यो सब्सक्राइब लाइक पनि ठोकिदिनु पऱ्यो उहाँहरूको मोबाइलबाट पनि सानो साथ सहयोग सपोर्ट हजुरहरूको माया अवश्य पनि हामीलाई मिल्नेछ मिलिरहेको पनि छ भन्ने आशा गर्दछु र अहिलेको लागि हामी छौँ 2PM कस्टम स्किममा होइन हितान गेमिङ स्पेस मेरो आफ्नै एजी एक्स क्लान एजी क्लान मेरो आफ्नै क्लानद्वारा चाहिँ यहाँ गर्दैछु र आज चाहिँ मेरो आफ्नो अफिसियल च्यानलबाट गरेको छैन कि मैले पर्सनल मेरो पौडेल गेमिङ च्यानलबाट चाहिँ लाइभ गरिरहेको छु म र म छु गाई चाहिँ एजी एक्स पौडेल वाइटिएनमा आएको छ यसरी ठग्नु पऱ्यो नि त होइन आफ्नो पनि दिनु पऱ्यो नि गाई चाहिँ होइन चिनारी दिनु पऱ्यो क्या सो यहाँ मैले डुओ बनाइदिन्छु अहिले केटाहरू आएको छ यस्तै कम भयो भने होइन ओके गाइज मेक स्योर टु लाइक एन्ड सब्सक्राइब जस्तै बारेमा फ्रेगर बोइज बोलते गाइज फ्रेगर बोइज एट 7 PM को विरोधहरू भर्खर आउनुभएको छ कति बजे गाइस 14:15 ओके 3 भनेपछि 3:30 भ्याइला नि 3:30 भ्याइन्छ त्यसपछि रिजल्ट बनाउनु पर्छ हिजोको इभिनिङ स्किमको होइन तर यो अहिले 2 PM स्किमको चाहिँ आजको चाहिँ रिजल्ट हुँदैन है गाइस भोलिबाट कन्टिन्युस भयो भने चाहिँ फेरि हुन्छ नै होइन सो हाम्रो कोही केटाहरू छन् न कोही केटाहरू छन् भने बोलाइदिइहालौँ हजुर म लास्टको वाला हो अरे त्यही त अन्जन ब्रो यहाँ माथि माथि गएर बस्छौँ न माएकोसम्म यो 150 एक्लै छ त ओके ओके जल्दी जल्दी आम आएका जल्दी जल्दी आम मागेको छौँ दोस्तो पानामा अब कति मिनट 5 मिनट बाँकी छ है त फुलसारे टिम फुलै टिमै आएको छैन भर्खर म्यासेन्जरमा भन्नुभएको थियो खै टिमै देखेको छैन यहाँ कहाँबाट फुल हुने खोइ हुन त छोडिदियो अन्तिम तलै बस्छु केही हुँदैन हेरिदेऊ न तिमी वान मेन आर्मी भएर खेलेको मागेको छौ होइन
ओके पाइलटको टिमहरू पनि लगभग केटाहरू आउँदैछन्, 35 प्लसहरू आइसकेको छ। एयर सेभेन ओके अहिले भने एयर सेभेन पिएमको टिम पनि आइसकेको छ र एमएलएसको टिम फुल आइसकेको छ, आइएएसको टिम आइसकेको छ, एचजेएक्सको टिमबाट आउन बाँकी छ, जेएनको टिम आइसक्नु छ, एफओएएक्सको टिम 3 प्लस आइसक्यो, जेएनआरको टिम 1 प्लस, एनपिबी एनपिबीको टिम यहाँबाट ओके 3 प्लेयर्स आइसक्यो, केएलको टिम यहाँबाट देखिँदैन, ब्रो अफिसियलको टिम 2 ओके 3 प्लेयर्स देखिन्छ। लेट्स सी एमएलएस अघि ब्रदर, ओके एमएलएस अघि त्यहाँदेखि जाऊ तिमी ससुके ब्रदर एमएलएससँग जाऊ, एमएलएसको अघि ब्रदरसँग जाऊ, हाम्रो आफ्नै टिम हो यो पनि, एमएलएस अघि ब्रदरसँग गएर बसेर सिक्दा हुन्छ खेल्दा हुन्छ, जाऊ टिम नम्बर स्लोट 424 हुन्छ, जाऊ ससुके ब्रदर अञ्जन ब्रो, वान महिना आर्मी पर्दैन जाऊ न, यहाँ जाऊ के यहीँ जस्तै गरेर वान मेन आर्मी ओके जस्तै वान मेन आर्मी खेलेर के गर्छ केटोलेमा आएको छ हेरिदिउँ है, वान मेन आर्मी खेलेर जस्तै देखाउँछ कि जस्तो त आज हान्छ जस्तो चाहिँ मागेको छन् भाइले आज, ए बल्ल ओके भने ए स्टिम ढिले छ नि त होइन मागेको छौँ बल्लै ओके भनेछ ओ भाइ मारौँ गाइस एकचोटि लाइक एन्ड सब्सक्राइब यसो बढाउनु पऱ्यो क्या गाइस, 1020 भइएको छ क्या, अस्ति भर्खर वारकै फ्यामिली भएको थियो भने हामी स्पोकमा बस्न, अरे प्रमिस हुन्छ आउँदा हुन्छ किन आउ बस्नु पऱ्यो भाइ, मागेको छौँ गेम खेल्दा पनि हुन्छ नि त, हान्दिउँ अब स्टार्ट, अझै बाँकी छ होला नि यार, अझै 1 बाँकी छ गाइज, मेक स्योर लाइक एन्ड सब्सक्राइब अनि सेयर पनि गराउन, आज 1020 भएको छ कि हामी जम्मा, हामी 1025 2030 चाहिँ पुग्दैनौँ नि होइन, अलवेज मार्क्स 1020 बढेकै छैन, किन यो के मायामा कमी भएको, प्रमिस आऊ नि त अनि मार्क्स छिटो आऊ, आउने भए स्पिडमा बस्नु, छिटो आऊ बे छिटो आउने हो, म तिमीलाई कुर्दिनँ है टाइम भएपछि, म यहाँ फेरि स्टार हानिदिइहाल्ने हो, जुझाउँ त तान्दिउँ न भोलि, वान मिनट हो मै खोज्दैन आउने होइन मागेको छौँ तिमी आएन, अब मैले स्टार्ट हाने गेम टाइम स्टार्ट टाइम भयो होला जस्तो लागेको छ, ओके
ठ्याक्कै 6 मिनट पनि गएछ. ओके लेसी, यहाँबाट गेम स्टार्ट हुन्छ. 1, 2, 3, 4, 5 दोस्तै भयो बाई सबैलाई. मैले गेम पनि अब यहाँबाट स्टार्ट हुन्छ. जस्तै आफ्नै केटाहरूको ससुराले, आफ्नै केटाहरूको माइती, आफ्नै केटाहरूको के माग्छ यहाँबाट त गाइ छैन. कसैको ससुराली, कसैको घर, कसैको माइती, कसैको घर, यहाँबाट इरेङ्गल म्याप गाइज होइन. सबै खेलिरहने म्याप, सधैँ सबैसँग भइरहने म्याप. क्या इजी छ केटाहरूलाई है. भिगेन्डी मिरामार लगाउँदाखेरि केटाहरूसँग बिचरा म्याप थिएन. अबको लागि त होइन, इरेङ्गल त अलवेज कम्पलसरी नै हुन्छ. सो लेट्स सी यहाँबाट देख्न सक्छ 41 जना प्लेयर्स गेममा. बिचरा के गर, ओ भाइ यो जाडो भएन क्या. माग छ यो पाइरेटको ब्रदरलाई कहाँ गएको. कति बेला स्टार्ट हुन्छ? स्टार्ट एक्ज्याक्ट टाइम नै स्टार्ट भएको छ. विरोधहरू के भन्छ अरे, यो स्टिम ढिले छ है. स्टिम ढिले छ गाइस. स्टार्ट भइसकेको छ विरोध, स्टार्ट भइसकेको छ. ओके यहाँबाट गेम स्टार्ट हुन्छ र प्लेन उडिसकेको छ र हेरिदिउँ. ओके झार्केको साइडबाट चाहिँ प्लेन पात गाडी बढ्दैछ र प्लेन पात रहेको छ. रुइन्सको साइड कभर अप गरेको छ, फुसिनकीलाई कभर गरेको छ र हाम्रो मिलिट्री बेसको आइल्यान्डमा पनि लगभग फुल कभर अप गर्दै हिँडेको छ. देख्न सक्छ र मिलिट्री बेसको छेउमा गएर चाहिँ फिनिसअप हुन्छ. इन्डअप हुँदैछ प्लेन पात त्यहाँ गएर छ र यो प्लेन पातले लेट्सी कुन कुन टिमलाई चाहिँ यहाँबाट चाहिँ जोन आफ्नो ड्रप लोकेसन रोटेसन गर्नको लागि साथ मिल्छ मिल्दैन हेर्न बाँकी नै छ. र 12 टिम 41 जना प्लेयर्स गेममा देखिन्छ. जेएनको टिम मेबी झार्कीतर्फ लागिसक्यो किनकि जेएनको टिम इभिनिङ स्किममा पनि झार्कीकै साइडतर्फ चाहिँ गइरहेको देखेको छु मैले. जेएनको अहिले भने फुल लाइनअप आइसकेको छ. सिम्पल ब्रदर आयुष्वर जेएन बुढो बिहान आएको छ. क्रुन्चीलाई देखेको छैन, हाम्रो क्लन निशानलाई चाहिँ देखिएको छ. लेट्स सी आफ्नो कम्पिटेटिभ वे, कम्पिटेटिभ आइडिया अनुसारै खेल्दैछ अहिले पनि. इफ यो गेमको रिजल्ट नगर्ने पनि गेम भनेको गेम नै हो. सो आफ्नो आइडिया अनुसार खेल्दैछ र जार्गीमा गइसकेको छ. हाम्रो ड्रप अलवेजको ड्रप लोकेसनतर्फ गइसकेको देखिन्छ. र एयर 7 PM टिम यहाँबाट ज्वरो सिटीको साइडतर्फ देख्न सकिन्छ. टिम नम्बर 15 पनि यहीँ नजिकै आइरहेको छ. लेट सी टिम नम्बर 14 वर्ष टिम नम्बर 5 यहाँबाट फायर पर्छ कि जस्तो पनि लेखिरहेको छ. र ब्रो अफिसियलको टिम अलवेज जान्छ इभिनिङ स्मीमा पनि हाम्रो हस्पिटलकै साइडतर्फ जान्छ र अहिले पनि हस्पिटलकै साइडतर्फ गएको देखिएको छ. र ससुके ब्रदर यहाँबाट 1 मेन आर्मी देखिन्छ. गार्डकाको साइडतर्फ गइरहेको देखिन्छ. टिम नम्बर 3 पोचिङकीको साइडमा ओके. टिम नम्बर 3 र टिम नम्बर 12 यहाँबाट पोचिङकीको साइडमा दोस्तै लुटपाट मचाउनको लागि झरिरहेको देखिन्छ. लेट्स सी F4X भर्सेस हाम्रो पाइरेट टिमको चाहिँ अब चाहिँ फाइट हुनेवाला छ होइन. 4v4 सिचुएसन पनि छ कि जस्तो लागेको छ. लेट्स सी एफओको टिम ओके 4 प्लेयर्स नै हुनुहुन्छ र फायरको टिमबाट पनि 4 ओके. फायरको टिममा हुनुहुन्छ 3 मेन आर्मी देखिन्छ. र एलजिएसको टिम फेरि प्लेयरको साइडतर्फ चाहिँ देखिन्छ. टिम नम्बर 13 र टिम नम्बर 7 पनि यहाँबाट चाहिँ मिलिट्री बेसमा देखिन्छ. र वाइफको एमआर श्रेष्ठ ब्रदर ओके मिस्टर श्रेष्ठ ब्रदर र अघि ब्रदर एमएलएस अघि ब्रदर चाहिँ अहिलेको लागि नोभर एप्लोको साइडमा देखिन्छ है त. ओके जस्तै जस्तै. र आइएसको टिम यहाँबाट के गर्दैछ ओके. एसल्ट ओपी मेन्सनको साइडतर्फ चाहिँ लागिरहेको देख्न सक्छ. बाँकी जेरी र अर्को पनि हुनुहुन्छ ओके. जेरी सञ्जय र एभिक विरोधन यहाँबाट थो सन्सना चाहिँ होइन ठाउँहरू चाहिँ लुटिरहेको देखिन्छ. र पोचिङकीमा सायद फाइट पर्छ जस्तो चाहिँ पोचिङकीकै साइडतर्फ चाहिँ गइदिउँ न त है नि त ओके. र यहाँबाट भेटिसकेन मात्र पाइरेट ब्रदरलाई एन्ड फिनिसअप पनि गर्छन्. समृद्ध वाइटी ब्रदरलाई नजिकमा आइसक्छन् कभरको लागि भनेर ओके. सक्षम एनपी ब्रदरसँग न त हेलमेट न त टोपी माग्छ, न त भेस्ट न त कपडा केही छैन. यहाँ दोस्ती बनाएर भेस्ट पनि छैन टोपी पनि छैन बिचरा ब्रदरको. अबको लागि अलिकति अप्ठ्यारो पर्ने. र पाइरेट काजी ब्रदरले यहाँबाट स्मोक गर्छन् र लुटान बचाउँछ. टिम नम्बर 15 वर्ष टिम नम्बर 5 यहाँबाट फाइट भइसकेको देखिन्छ. टिम नम्बर 15 फ्यालकन वारियर ब्रदर यहाँबाट नक डाउन भएको देखिन्छ है त. ओके टिम नम्बर 5 अबको लागि चाहिँ लेट्स सी रस निकाल्छ कि निकाल्दैन भन्ने. यहाँबाट ओके कभर फायर आउँछ मिस्को एनपिबिएम एनपिबी डेन्जर ब्रदरले डेन्जर सर्ट दिनुहुन्छ. र अब ओपी ब्रदरले यहाँबाट ध्वस्तै पड्काउँदै हाम्रो पङ्क राइडर 15
जेएलसी डेन्जर कुराको प्रब्लम लागिरहेको छ र पछाडिबाट आउँछ नि अर्को प्लेयरलाई पनि नकडाउन निकालिदिन्छ र एट सेभेन पिएमको टिममा अबको लागि एकजना प्लेयर मात्र नकडाउन छ तर एनपिबीको टिममा भने तिनैजना प्लेयर चाहिँ नकडाउन भएको देखिन्छ रिभाइभ दिइरहेको देखिन्छ ब्रदर अगाडि बढ्छन् तर के भनौँ मार्क्ससँग अगाडि बढ्थ्यो तर मिठो साथमा चाहिँ हाम्रो प्राय गोपी ब्रदरले चाहिँ फिनिसअप गर्छन् दोस्तै पारामा चाहिँ एम्पो 16 धुवा उडाएर फिनिसअप हुन्छ यहाँबाट एनपिबी ओके एनपिबीको टिम हो कि जस्तो लागेको थियो नि नाम पनि कस्तो हो ओके एनपिबी रहेछ एनपिबिएम भनिरहेको थियो एनपिबीको टिमहरू यहाँबाट लबीतर्फ चाहिँ वेलकम टु द गुड बाई भएको देखिन्छ अब मेबी भोलि भयो भने चाहिँ भोलिको लागिसम्म चाहिँ उहाँहरू चाहिँ बिदाबारी भएर चाहिँ गइसक्नु भएको छ यो लास्ट म्याच भएको छ फर्स्ट र सेकेन्ड ओके दुईवटा म्याच मात्रै हुन्छ भनिएको थियो होइन र यहाँबाट ब्रो अफिसियलको टिम जङ्गे ब्रो सेरे बोरो र अर्को को हुनुहुन्छ ओके दुइटै सेरे सेरे ब्रोदर यहाँ आएको देखिन्छ है त सेरे बोरो र सेरे बोरो देखिन्छ पाइरेटको टिमसँग यहाँबाट फाइटमा पर्छ टिम नम्बर 12 भर्छ टिम नम्बर 3 अहिलेको लागि फाइटमा छ पाइरेट काजी ब्रदरलाई नक डाउन एन्ड फिनिसअप गर्छन् हाम्रो कुन चाहिँ ब्रदरले मलि पड्काइदियो माकसम दोस्तै आगो बालेर चाहिँ हाम्रो काजी ब्रदरलाई फिनिसअप गरिरहेको थियो मिस्टर किलर ब्रदरले हो ए मिस्टर किलो किलर ब्रदरले चाहिँ यहाँबाट फिनिसअप गर्नुभएको थियो साँच्चै र एक किलोको साथमा अगाडि बढ्दै हुनुहुन्छ हाम्रो यो टिम पनि टिम नम्बर 12 ब्रदरलाई नक डाउन एन्ड फिनिसअप गर्छन् हाम्रो कुन चाहिँ ब्रदरले मलि पड्काइदियो माकसम दोस्तै आगो बालेर चाहिँ हाम्रो काजी ब्रदरलाई फिनिसअप गरिरहेको थियो मिस्टर किलर ब्रदरले हो ए मिस्टर किलो किलर ब्रदरले चाहिँ यहाँबाट फिनिसअप गर्नुभएको थियो साँच्चै र एक किलोको साथमा अगाडि बढ्दै हुनुहुन्छ हाम्रो यो टिम पनि टिम नम्बर 12 एफओ एक्स टिम जङ्गे ब्रदरले अलिअलि चाहिँ छरुवा पड्काइरहेको देख्न सकिन्छ एकेएमको तर ओ भाइ 6x लगाइदिएको ओ भाइ 6x लगाइदिइरहेछन् हाम्रो ब्रदरले दोस्तै बेलामा तन्डे सजीवन हो कि के छ नाम माकसम ओके तन्डे सिजन रहेछ ओके तन्डे सिजन ब्रदरले यहाँबाट छोरा एसपी पड्काउँदैछन् उदीको र अझै पनि ड्यामेज पड्काउने प्रयास लेसी यहाँबाट ड्यामेज मात्रै छोरा ड्यामेज मात्रै पड्काइरहेको छ तर हाम्रो पाइरेटको क्याप्टेन ब्रदर अबको लागि रोटेसनमा चाहिँ आइसक्नुभएको छ एङ्गल मिलाउने प्रयास ओके यहाँबाट लेट्स सी है त ब्रदरले यहाँबाट स्काउट गर्नुहुन्छ किन यो त पछाडि भए आइसकेका छन् हाम्रो ब्रदर छरुवा इस्पे सिङ्गल टेबल छरुवा इस्पे मिठो पड्काउँछ हाम्रो एम 16 हाम्रो नियोन वाइटीलाई ओके अलिअलि आउँछ तर भेक्टरको छरुवा इस्पेले भेट्दैन हाम्रो ब्रदरहरूलाई दुईजना प्लेयर्सहरू यहाँबाट क्लोज इन गरिसक्नु भएको छ फ्रेगर बोय एजेक्स फ्रेगर बोय र माफिया ब्रदर भने चाहिँ यहाँबाट चाहिँ आइसक्नु भएको छ त ओके लेसी माथि छतमा पनि पुगिसकेको देख्न सकिन्छ अबको लागि 3v4 सिचुएसन चाहिँ हाम्रो टिम नम्बर 7 वर्ष टिम नम्बर 13 त ओके ड्यामेज खान्छन् क्रिसल ब्रदरलाई जिएनएनको क्रिसल ब्रदर हो भाइ सटगन र त्यो भेक्टरको साथबाट हुन्छन् र लेजेन्ड यहाँबाट ओके ससुकेद्वारा चाहिँ एजेक्ट लेजेन्डलाई चाहिँ यहाँबाट नकडाउन निकालिन्छ र टिम नम्बर 24 ओके हाम्रो लेजेन्ड ब्रदरलाई नकडाउन सायद गर्छन् कि ओके तामाङ ब्रदरलाई यहाँबाट फिनिसअप गर्छन् लेजेन्ड ब्रदर पनि नकडाउन छन् एक किलो खातामा पारिसकेको देख्न सक्छौँ ओके ससुके ब्रदर यहाँबाट एसपी पड्काउँदैछन् है त एजेएक्स भर्सेस एजेएक्स टिमको चाहिँ फाइट परेको छ मङ्की ब्रदर अगाडि आउँछन् र अबको लागि 1v1 ए बिचरा ब्रदरको हेल्थ यहाँबाट कम हुन्छ है त र पड्काउँदैछन् यहाँबाट ट्रक्सर पड्काउनु प्रयास गर्दैछ ससुके ब्रदरले मिठो 1v4 क्लच निकाल्लान् जस्तो ल्याइरहेको छ लेट्स सी ओके ससुके ब्रदरहरूको लागि खातामा चाहिँ 2 kill उठाइसकेको हुन्छ र एजिएक्सको बोइज लाइनअपको टिमबाट चाहिँ यहाँबाट लेजेन्ड ब्याक आउँछन् र डेड सट ब्रदर अहिलेको लागि है त ओके ससुके ब्रदर यहाँबाट डेड सटको छोरा एसपी जान्छ र फिनिसअप हुन्छ नि यहाँबाट जस्तै ओके एजिएक्सको मेम्बर ब्रदर जस्तै निकाले हाम्रो ससुके ब्रदरले ओपी गेम प्ले निकाले 1v2 जस्तै किल निकालेकी हुन् र ब्रो अफिसियलको टिम यहाँबाट अगाडि बढ्दैछ ओके आउट अफ जोन छ लुटलाट मचाउँदै गरेको पनि देखिन्छ क्वारीको छेउ छाउको साइडतर्फ देखिन्छ ब्रो अफिसियलको टिम होइन त र एट 7 PM टिम अहिलेको लागि आइसकेको छ 4 kill खातामा उठाएर चाहिँ अगाडि बढिरहेको देख्न सक्छौँ यहाँबाट अरे गाइज मलाई अल्छी लाग्ला जस्तो भइसक्यो टिम थोरै छ जोन यत्रो छ होइन एकदमै कम्पिटेटिभ गेम भइरहेको देखिन्छ जे यहाँको हाम्रो आयुष सर के हुनुहुन्छ ओके आयुष सर यहाँबाट चाहिँ अफलाइन हुनुहुन्छ बिचरा केटाहरूले बग्गी ल्याएर भए पनि जोस राख्न चाहिँ राखिदिएको छ है नजिकै बग्गी ल्याएर राखिदिएको छ लेट्स सी बग्गीलाई चाहिँ अब ब्रदरले चाहिँ भेट्नुहुन्छ किन यस्तो घरमै गाडी ल्याइदिएको छन् केटाहरूले
र जेएनको बाँकी अब अरू टिमहरू भने चाहिँ त यहाँ सिम्पल ब्रदर, क्लन निसान र बुढो ब्यान ब्रदर भने चाहिँ आफ्नो रोटेसन लिएर चाहिँ आइसक्नु भएको छ र स्क्वाड स्क्वाड रोजो रोजोको माथिल्लो स्क्वाड हाउसको तर्फबाट चाहिँ आफ्नो बुम्बा चाहिँ साइड मिलाएर चाहिँ बसिरहनु छ, पोजिसन होल्ड गर्दै हुन्छ। एट सेभेन पिएमको टिम र पाइरोको टिम सायद पोजिसन गेममा जान्छ कि भनेको, एट सेभेन पिएमको टिम पोजिसन गेममा गएन। सो अहिलेको लागि पाइरोको टिम आनन्द चिल पारमा बुम्बा एकले राज गरिरहेको छ। पोचिनकीको साइडमा फोकिलको सात रो अगाडि बढेर आइएसको टिम लेस आइएसको टिम कति ओके जिरो किलो सात रो अगाडि बढेछ र यो टिम ओके यहाँबाट फ्लेयर आउँछ अनि फ्लेयर विरोधहरूले ओके अक बाँकी छ। अरू फ्लेयर चाहिँ लगभग केटाहरूले चाहिँ लुटी पनि सकेको देख्न सकिन्छ। टिम नम्बर 23 ओके एमआर श्रेष्ठ विरोध र एमएलएस अघि ब्रदर यहाँबाट चाहिँ अगाडि बढिरहेको छ, जोनमा पनि जानु पर्ने देखिन्छ। टिम नम्बर 23, टिम नम्बर 7, टिम नम्बर 9, टिम नम्बर 18लाई पनि जोनमा भने चाहिँ जानु पर्ने देखिन्छ। आइएसको टिमसँग सायद यो टिमको भेट हुन्छ कि जस्तो ब्रिज पार गर्ने प्रयास गर्दैछ लेस सी है त ओके के छ बोट थ्रु जान खोजिरहेको छ कि के गर्दैछ यो टिमले ओके र टिम नम्बर 7बाट हाम्रो एमएलएस माफिया नियोनो वाइटी टक्सिक्स र एजेक्स फ्यागर बोइज बोल्दै यहाँबाट कोम्बेन आर्मी आनन्द चाहिँ अगाडि बढिरहेको देख्न सक्छ। लेसी यहाँबाट चाहिँ यो ब्रिजमा चाहिँ तिन तिनवटा टिमको चाहिँ फायर हुन्छ कि जस्तो लाग्छ र आइएसको टिम भने क्याम्प गरेर बसिरहेको छ, ब्रिज क्याम्प गर्दैछ। ओ ए हो ये ओ भाइ आइडिया हेरेको गाइस, महाकसम यस्तो ट्र्याप लगाउनु मिल्दो रहेछ नि त होइन, यो अहिलेको नयाँ सिजनबाट यस्तो ट्र्याप लगाउन आएको थियो र केटाहरूले यहाँ ट्र्याप पनि गरिसके चाहिँ दोस्तै पारामा काँडा बिछाइसके हो भाइ। तर केटाहरूले यो एउटा साइडमा मात्रै काँडा बिछायो, यताको साइडमा पनि काँडा बिछाएको भने सायद ओके पछाडिबाट वान वाइफ श्रेष्ठ भाइ ओके एमआर श्रेष्ठ भाइले यहाँबाट लोकेसन थाहा पाउँछन् आएर पट्टासे पड्काउने प्रेस गर्दैछन्। लेसी जेरी ब्रदरलाई यहाँबाट हानिन्छ कि नै त हो, कोहीले एडब्ल्युएम कोहीले एम टू पड्काइरहेको छ, अघि ब्रदरको साथमा पनि एम टू चाहिँ छ सायद केटाहरू एकजना मात्रै प्लेयर छ भने चाहिँ रस गर्ने प्रयास गर्दैछन्। लेसी है त अब केटाहरूलाई चाहिँ छरु एसपी यहाँबाट आउँछ कि आउँदैन, सञ्जय ब्रदर आनन्दतम तयारी साथमा चाहिँ बस्नुभएको छ। आइएएसबाट हाम्रो अघि ब्रदर हजुर अघि ब्रदर भन्छ हाम्रो एबिक ब्रदरको चाहिँ फाइट पर्छ कि ज्यान आइसल यहाँबाट फिनिसअप हुन्छ जोन र छरु एसपी पनि आउँछन्। सञ्जय ब्रदरले डिपीको साथ ओके एजेक्स फ्यागर बोय पछाडिबाट आउँछन् र नकडाउन मिठो निकाल्छन् बाइस फ्रेगर बोय अहिलेको लागि चाहिँ एक किल खातामा उठाउँदै र रस गर्छ आइएसको टिमसँग साइडै ओके लेसी एमएलएस भर्सेस यहाँबाट आइएसको टिम चाहिँ फाइट पर्ने नै वाला छ र रस पनि निकाल्छ कभर फायर पड्काउँदैछ दुईजना प्लेयर्स पनि नकडाउन। जेरी ब्रदर ओके जेरी ब्रदर पछाडिबाट कभरको लागि स्मोक गरेर आउँदै हुनुहुन्छ र पछाडिबाट यहाँबाट सायद है फाइदा उठाउनुहुन्छ ब्याक ओके दुईजना प्लेयरलाई त नकडाउन निकालेको थियो तर एमएलएसको टिमले अहिलेको लागि मिठो रस निकाल्यो, थर्ड पार्टी मिठो लिग्यो भने रस भन्दा पनि पछाडिबाट हाम्रो टिम नम्बर 24 पनि निकाल्यो दुईजना प्लेयर्सलाई पनि नकडाउन एन्ड फिनिसअप गरेर अहिलेको लागि आइएसको टिमलाई पनि फिनिसअप गरेँ खातामा 9 किल अगाडि लिएर चाहिँ हिँडिसकेको देख्न सक्छ। ओके अब भने 6 टिम 18 प्लेयर्स गेममा देखिन्छ, एल सेभेन पिएमको टिम सायद टिम नम्बर 10 जेएनको टिमसँग चाहिँ फाइटमा पर्छ कि जस्तो छ, पोचिङकी सायद अलिकति कटेर अगाडि बढेछ हाम्रो टिम नम्बर 18को टिम द्याट मिन्स ब्रो अफिसियलको टिम र टिम नम्बर 3 पाएर टिम अझै पनि पोचिङकीमा छ किनकि जोनले पनि साथ भने अहिले भने दिएको छ हाम्रो विरोधहरूलाई त। टिम नम्बर 10 वर्ष टिम नम्बर 5 चाहिँ 5 चाहिँ यहाँबाट फाइटमा बुमाम हुन लागिसक्यो देख्नुहोस् एट सेभेन पिएमको टिम वर्ष जेएनको टिम
मेन पावर अलिकति कम छ, हाम्रो सिम्पल ब्रदरले सिम्पल पारामा चाहिँ हाम्रो स्क्यारल चाहिँ पड्काइरहेको देखिन्छ। लेट्स सी टिम नम्बर 5 को प्लेयरहरू यहाँबाट आउँछन् र जियस ब्रदरले जेन सिम्पल ब्रदरलाई मिठो नगर्नु सिम्पल निशानले मिठो कभर फायर दिन्छन् र नकडाउन निकाल्छन्। अबको लागि सिम्पल ब्रदरलाई रिभाइभ पनि दिनुपर्ने देखिन्छ र टिआरएफ हाम्रो सम्यक ब्रदर रिभाइभको लागि जाँदै हुनुहुन्छ र फ्रेग ओपी ब्रदरले चाहिँ ओके फ्रेग ओपी ब्रदर यहाँबाट सिम्पल ब्रदरलाई सायद फिनिसअप गर्नको लागि चाहिँ गाडी बढ्नु भएको छ कि के छ एङ्गल मिलाउँदै हुन्छ र भीम ब्रदर ओके भीम ब्रदर र फ्रेग ओपी ब्रदर यहाँबाट रोटेसन लिग्ने प्रयास सायद हुन्छ कि हुँदैन र जेन बुढो ब्याङले के गर्दैछन् है त ओके कसैले रस गर्छ कि मेरो टिमलाई भने पछाडिबाट कभर दिने प्रयासमा छन् तर पछाडि हाम्रो ब्रदरले हाम्रो भीम ब्रदर र फ्रेग ओपी ब्रदरको चाहिँ लोकेसन थाहा छैन जस्तो छ। पछाडिबाट सायद खान सक्छन् तर फेरि एट 7 पिएमको टिमलाई पनि थाहा छ कि छैन भनेर हुन्छ र ओ भाइ अन्धा धुन्दा केटाहरूले चाहिँ रस निकाले यहाँबाट अब अलिकति बेफाइदा यो टिममा हुँदो कि जस्तो लाग्छ किनकि पछाडिबाट जेन बुढो ब्यानले यहाँबाट ब्याक टु ब्याक दुईजना प्लेयरलाई नकडाउन निकाले भनिरहेको थियो अन्धा धुँदा नक निकालेर केटाहरूले र यसो पड्काउने प्रयास त गर्दैछन् तर ड्यामेज हुन्छन् सिम्पल ब्रदरले एउटा मिठो नकडाउन निकाले ले 1v1 जेएनको सिम्पल ब्रदर ओ भाइ हेल्थ छैन ब्रदरको ओके यसै गरी मिठो एङ्गल लिएर चाहिँ जेएनको टिमले चाहिँ एट 7 पिएमको टिमलाई चाहिँ फिनिसअप गरिसकेको देख्न सक्छ। ब्रो अफिसियलको टिम हामीबाट नजिक आउँछ लेट्स सी ब्रो अफिसियलको टिमले थर्ड पार्टी उठाउनु पर्ने हो डाइरेक्ट रस गरेको भए पनि सायद यो टिमले फाइदा पाउँथ्यो किनकि ड्यामेज उमेज थियो केटाहरू तर है त कुन सर्भर यो एसिया सर्भर एसिएस सर्भर गाइस ओके ब्रो अफिसियलको टिमले सी ब्रो अफिसियलको टिमले यहाँबाट सायद मौका उठाउनु पर्ने तर मौका उठाएन कि भने जस्तो खोजे जस्तो मौका केटाहरूले उठाउनु पाएन होइन लेस चाहिँ अबको लागि जोनमा फेरि दुइटै टिमलाई पनि जानुपर्ने देखेको छ लड्दैछन् जे एन्ड जय नेपालको टिम भन्छ ब्रो ब्रो अफिसियलको टिमहरू यहाँ चाहिँ लडिरहेको देखिन्छ है त दोस्त त्यही बारेमा 0 किलको साथबाट अगाडि बढ्दैछ ब्रो अफिसियलको टिम भने जे एन्डको टिम भने 4 किल्सको साथबाट अगाडि बढेको छ जोनले साथ छोडिदिन्छ हाम्रो टिम नम्बर 3 टिम नम्बर 10 टिम नम्बर 18 टिम नम्बर 7 को एकजना प्लेयर्सलाई पनि जोनले साथ छोडिदिन्छ फार्मको साइड फुल कभरअप गरिरहेको छ मेन्टालाई नै अलिअलि भने चाहिँ छोएको छ हाफ कभरको गरिरहेको देख्न सक्छौँ र यहाँबाट सर्वे एसपी पड्काइरहेको छ अबको लागि भने बिएसपी पड्काइन्छ ओ भाइ सेरे ब्रोलाई मिठो ड्यामेज उमेज पड्काइयो ले चाहिँ केटाहरू उस्तै टिम चाहिँ यहाँबाट चाहिँ भेट भएको छ ले चाहिँ कुन टिमले चाहिँ मिठो धमाल देखाउँछ त्यो हेर्न बाँकेन छ एक्ज्याक्टली भन्न मिल्दैन होइन सो पाइरेट चाहिँ भने फुकुल साथबाट अगाडि बढेछ आनन्द हाम्रो नेक्स्ट लोकेसनतर्फ चाहिँ अगाडि बढेको देखिन्छ र एचजिएक्सको टिम भर्सेस एमएलएफको टिम यहाँबाट फाइनलमा बस्छ लेजेन्ड ब्रदर अबको लागि ओके वान मेन आर्मी सर्भाइभिङ रिभाइभमा पनि जानुपर्ने देखिन्छ डेड सर्ट ब्रदर यहाँ सायद रिभाइभ पाउने छन् कि जस्तो पनि लागेको छ यो टिमले रस गर्नको लागि अब बग्गी स्टार्ट उस्टार्ट गरिसक्यो जस्तो पनि लागिसकेको छ है त मलाई ओके फ्रेगर बोय यहाँबाट चाहिँ बग्गी निकाल्छन् र रसको लागि आइसके लेजी एजेक्स फ्रेगर बोयलाई यहाँबाट लेजेन्ड एजेक्स लेजेन्ड ब्रदरले छरुवा ड्यामेज दिन्छन् हो त अलिकति फलब्याक जस्तै भएर चाहिँ अलिकति पछाडि गएर चाहिँ रोकिएर चाहिँ आफूलाई बुस्ट गर्दैछन् फ्रेगर बोय र अबको लागि सायद टिमले पछाडिबाट कभर दियो भने हाम्रो ब्रदर रोटेसन लिन पनि सक्छन् ओके छरुवा यसमा यहाँबाट डिपियुपिएम के भन्छ यसलाई गाइज एडब्ल्युएम सेडब्ल्युएम के पड्काइरहेको पनि देखिन्छ हाम्रो टक्सिक ब्रदर पट्टासे टाउको निकाल भाइ पड्काइदिन्छु भनेर बसिरहेको देखिन्छ देखिन्छ लेस यही त वान पिक गेम फिनिस ओके बेला बेला के हुन्छ वान मिस गेम फिनिस हुन्थ्यो होइन गाइज ओके वान मिस गेम फिनिस सायद हुन्छ लेजेन्ड ब्रदरलाई छरुवा पड्काउने प्रयास गरेको थियो तर लेजेन्ड ब्रदरले पनि होइन केटाहरू सबै उस्तै छन् कहाँ झप्प देखाउँछन् र टाउको तर कहिलेकाहीँ मिस्टेकले टाउको देखाउँछन् टाउको देखाउनेपछि फेरि बाउको बिहे पनि देख्छन् केटाहरूले होइन यहाँबाट बाउको बिहे देख्नको लागि चाहिँ टाउको देखाउनु पर्ने हुन्छ तर अहिले भने ब्रदरले टाउको देखाएका छैनन् ओके छरुवा यसमा दिइन्छ हल्का पारामा र फेरि खबरमा आइन्छ तर ड्यामेज त लाग्दै लाग्दैन जिन्दगीमा के भन्नु मरिलानु छ ल
होइन आज मैले भोलि दिएको थिइनँ ल। ओके गाइस, म एकचोटि लाइक एन्ड सब्सक्राइब दोस्तै बारेमा हामी यहाँ हेलो हेलो म्याडम वेलकम छ दोस्तै म्याडम बा हो जय नेपाल म्याडम म्याडमलाई वेलकम छ। एकदम हामीहरू चाहिँ हजुरको सानो फ्यान म्याम, त्यति ठुलो फ्यान पनि होइन हामी, हामी सानो मान्छेहरू। वेलकम छ हाम्रो म्याडमलाई, बिग बिग सट आउट हाम्रो रेणुका भूषाल म्याडमलाई पनि, र एकदमै वार्म वेलकम छ यहाँ हो भाइ सब। आजको यो माहौलमा, आजको यो रमाइलोमा तपाईँलाई पनि हामी स्वागत गर्न चाहिरहेको छु। चलो एउटा यहाँबाट रमाइरहँ। अबको लागि फ्रेगर बोय भर्छ लेजेन्ड प्रियोदले भने चाहिँ के गरिरहेको छन् आइडन नमाएको छन्, घरि यता घुमेका छन् घरि उता घुमेका छन्, यस्तो पिक देखाएको छन् छरुवा यस्तो पढेका छन्, यस्तो पिक देखाएको छन् छरुवा यस्तो पढेका, र यसै गरी हाम्रो यहाँ एल एफको टिम मिस्टर न्युन वाइटी ब्रदर अलिकति फल ब्याक भएका छन् कि के गर्दैछन् मागेको छन् केटाहरू, एकदमै टाढा टाढा ए भाइ रस गरे भाइ केटा हो, यहाँबाट दुईजना मात्रै प्लेयर छ दोस्तै बारेमा रस गरेर मागेको छन् ल। र एमएलएसको टक्सिक ब्रदरले एडब्ल्युएम के गर्ने ब्रो, एडब्ल्युएम देखाएर मात्रै हुँदैन मागेको छ पड्काउनु दिने प्रयास गर्दैछन्, तर बुलेट सबै चाहिँ भेहिकलमा चाहिँ कनेक्ट भएको देखिन्छ। ओके ओके, पाइरेटको टिम यहाँबाट आइसकेको छ नजिकमा, पाँचवटा टिम र कतिजना चौधजना प्लेयर्स हामीले केमा देख्छ, क्याप्टेन क्याप्टेनको हुनुहुन्छ जङ्गे बिरोधर हुनुहुन्छ लेसी टुबी फोकसिसन, र जेएनको टिम पनि यहाँ नजिकमा आइरहेको देखिन्छ। लेसी जेएनको टिमलाई फेरि कुन चाहिँ टिमले चाहिँ छरुवा एसपी पढाएको छ, ब्रो अफिसियल टिमले छरुवा एसपी पनि पड्काइरहेको देख्न सक्छौँ जेएनको टिमलाई है त। ओके एजेक्स डेट सरले चाहिँ यहाँबाट नखानु परेको देखिएको छ, र लेजेन्ड ब्रदर अबको लागि वान बी थ्री वान बी फोरमा पर्नेछ। ओके छरुवा एसपी ब्रदर लेजेन्डको माया छ वान बी थ्री पऱ्यो, तर जो एकदमै स्किल्स भन्छ नि सोल्टीले यहाँबाट चाहिँ दोस्तै देखाइदिए माफियाद्वारा यहाँबाट नक नकालिन्छ भने पछाडिबाट। ओके जेएनको टिमले ओ भाइ जेएनको टिमले पाइरेटको क्याप्टेनलाई यसै गरी चाहिँ यहाँबाट चाहिँ फिट हुन्छ पाइरेट टिम जस्तै गरौँ तिनवटा टिम दसजना प्लस गेममा देखिन्छ आनन्द भइरहेको, तर यहाँबाट दोस्तै पड्काउँछ बल विरोधले छरुवा पड्काउँदै हुनुहुन्छ, तर बुलेट कुनै पनि कनेक्ट चाहिँ भएको देखेको छ, बस्तीमा मात्रै छरुवा यसो पड्काइरहेको देखिन्छ। लेसी हाम्रो नकडाउन हुनुभएको विरोधले अहिलेको लागि रिभाइ पाउनु भयो कि नै, ओके पाइसक्नु भएको छ, र एमएलएस टक्सिक विरोधले यहाँबाट पट्टासे टाउको पड्काउने विचार गर्दैछन्, तर तर ओके ओके गाइज यहाँबाट हाम्रो मेन लाइन अफ टिम जस्तै पड्काउँदै गरेको देखिन्छ है त। र अबको लागि जे यानको टिमलाई देखिन्छ लेसी। ओके जङ्गे ब्रोलाई छोरुवा यसरी पड्काउने प्रयास गर्दैछ, र एक्ज्याक्टली त्यही समय पिक गर्न पनि भुले किनकि बिरोधलाई फेरि पिक गरिरहेको थिएन, यताबाट टाउको पड्काउने प्रयास पनि सायदै हुन्थ्यो होला, र थ्री बी थ्रीको सिचुएसन परेको छ कि जस्तो लाग्छ जेएनको टिमलाई। ओके थ्री बी थ्रीको सिचुएसन परेको छ ब्रो अफिसियल भर्सेस जेएनको टिम, र एमएल ओके एमएलएसको टिम यहाँबाट जोनमा जाँदै टिटान 18 वाइटी थ्याङ्क्स फर द जोइन बिरोधर मेक स्योर टु फलो वेलकम टु द अम्लेट आर्केट दोस्तै बारेमा नेपाल त्यस्तै हो सोल्टी बुझ्न त होइन। र यहाँबाट जेएनको टिम ओके जेएनको टिम र ब्रो अफिसियलको टिमलाई भने जोनमा जानुपर्ने देखेको चाहिँ माको समले सिएमएलएफको टिमले सायदै गेट किप गर्न सक्छ कि सक्दैन भन्ने हो, र गेट किपको लागि यहाँबाट पोइसन तर कुनै पनि बुलेट भनेर चाहिँ यहाँबाट चाहिँ कनेक्ट हुँदैन। हाम्रो विरोध र ब्याक आइसक्छ माफिया विरोधले छरुवा पड्काउँदैछन् लेसी। ओके छरुवा पड्काए फेरि पनि ड्यामेज दिइन्छ, तर अबको लागि भने विरोध चाहिँ कभरमा गइसक्यो सिम्पल ब्रदर, यहाँबाट अब आफूलाई ब्यान्डेज लगाउँदैछन् हेलमेट, र चाहिँ भेस चाहिँ अलिकति ड्यामेज छरुवा भइरहेको देखिन्छ। लेसी ब्रो अफिसियल टिम चाहिँ यहाँबाट गाडी पनि जानुपर्ने देखिन्छ, र छरुवा यसो पड्काइ पनि रहेको छ सेरे ब्रो द्याट मिन्स ओके ब्रो अफिसियलको टिमलाई पनि जोनमा भने चाहिँ जानुपर्ने देखिन्छ। लेसी जोनमा तर कुन चाहिँ ठाउँसम्म चाहिँ जान पाउँछ यो टिम होइन, किनकि जेएनको टिम पनि जोनमा आइसक्यो, एमएलएसको टिम पनि जोनमा छ भने अबको लागि बिआरओ ब्रो अफिसियलको टिमलाई जोनमा जानुपर्ने देखिन्छ। टिम नम्बर 10 सायद आइसकेको छ, क्लोज इनमा टिम नम्बर 10 आइसकेको छ, पछाडिबाट सायद केटाहरू आउँछन्, र बुढो ब्यान ब्रदर अबको लागि यहाँ आनन्द क्याम्पिङ गर्दै हुनुहुन्छ। लेसी लेट्सी एङ्गल के कसरी मिलाउँछन् सेरे ब्रो, दुईवटा
ओके यहाँ दुईवटा जुम्ल्या सेरेब्रोहरू देखिन्छ र जुम्ल्या सेरेब्रोहरू अहिलेको लागि जोनमा आइसकेको देखिन्छ है त लेट्स सी गाइज मेक स्योर टु लाइक एन्ड सब्सक्राइब गाइज र यसो एक्सक्लेमेसन एफपी गर्नुहोस् फेसबुकतिर पनि फलो गर्नुहोस् इन्स्टातिर पनि फलो फलो सलो टल टल के गर्ने गरिहालौँ जस्तै पारामा नयाँ कोही हुनुहुन्छ भने एक्सक्लेमेसन इन्स्टल गर्नुहोस् र आफ्नो टिमको रजिस्टर पनि गराउन सक्नुहुन्छ सोलो 7 PM विकली स्किम भइरहेको छ भने अबको लागि सायद 2 PM अथवा 12 PM पनि यहाँबाट स्किम हुनेछ र फ्रेगर बोयले यहाँबाट ग्रेनेडद्वारा मिठो नकडाउन निकाल्नुहुन्छ र रस पनि निकालिसक्नुभयो दोस्तै पनि अबको लागि टिमले खातामा 13 kills बटुलिसकेको छ ओ भाइ एक किया त र ब्रो सेरे ब्रो कुन चाहिँ सेरे ब्रो हुन् जुम्ले पहिला जन्मेको ब्रदर हुन् कि ढिलो जन्मेको ब्रदर कुन चाहिँ ब्रदर पड्काउँछ र मिठो एकछिन खातामा आएछ बुढो ब्यान ब्रदरले यहाँबाट रस निकाल्छ फ्रेगर बोयले दोस्तै पारामा अहिलेको लागि एकछिन खातामा र ओके जसले ब्रदरलाई यहाँबाट सौरो एकछिन पड्काइन्छ ब्रो सेरे ब्रोले एम्पोजिसनको मिठो ट्याप गर्छन् र माथि अबको लागि हाम्रो बिरो एकजना मात्रै बाँकी थियो के गर्नु त्यही पनि वेलकम टु द गुड बाई भइसक्यो यसै गरी अवेसम गेम एकदमै ओपी गेम बिलेको साथबाट एमएलएस उर्फ एचजिएक्सको टिमले चाहिँ यहाँबाट कति किल निकाल्छ हो महाकसम गाइज एकैछिन पढ्नुपर्छ है मैले 17 skillsको खाता ओके एघार ओके 17 skillsको खाता ओपन गरेर चाहिँ विनर विनर सिकान निगनार निकाल्छ हाम्रो एचजिएक्स उर्फ एमएलएस भनौँ होइन मेन लाइनअपको टिम एचजिएक्सको मेन लाइनअपको टिम भनिदिँदा पनि हुन्छ गाइज अहिलेबाट दोस्तै बारेमा र सेकेन्ड पोजिसनमा हाम्रो सेरे बोरोको टिम बोरो एफसिएलको टिम 1 kill साथ जेएनको टिम थर्ड पोजिसन फोर्थ पोजिसनमा पाइरेट टिम र फिफ्थ पोजिसनमा एचजिएक्सको टिम यसै गरी यसरी ओन्ली म रहे टिमको डिटेल्स मात्र दिने भयो किनकि रिजल्ट काउन्ट हुँदैन आजको सो ओके यति गरी दिनुहुने सम्पूर्ण प्लेयर्सदेखि लिएर भ्युअर्सहरूलाई पनि म एकदमै एकदमै थ्याङ्क यू सो मच हृदयदेखि थ्याङ्क यू सो मच भन्दै आजको लागि फर्स्ट सेकेन्ड म्याच 12 PM स्किम यहीँबाट फिनिसअप पनि हुन्छ समाप्त पनि भइसक्यो जानकारी गराउन चाहन्छु म सबैलाई दोस्तै पारामा र लेट्स सी गाइस हामी एकैछिन अबको लागि बुमबाम गेम प्ले खेल्नुपर्छ कि जस्तो कति बज्यो 16 अरे ओके यहाँबाट फर्स्ट र सेकेन्ड म्याच यहाँबाट फिनिसअप हुन्छ है त गाइज जस्तै बारेमा फर्स्ट र सेकेन्ड म्याच यहाँबाट फिनिसअप हुन्छ हो ए ए किराहरू खोइ किन निस्किनु सौरभ भन्नु हेलो हेलो कसले नाम चेन्ज गरेर आइरहेछ सौरभ भनेर माग्छौँ हेलो हेलो सौरभ इम्पेरियल टाइगर लिडर अरे महाकसम केटाहरू नाम चेन्ज गरिरहेछ बे ए विरोधर म एकैछिन एउटा क्यारेट रहेछ यार आइए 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 गेम कडा निकाल्यो होइन लडिन्छ केटाहरू रेडी हो कोही फ्री छ भने हानौँ न एक दुई गेम बुममा म लाइभ त्यसपछि अफ गर्छु कति भयो 15:38 भएछ बोलाउँ त केटाहरूलाई फ्री हो भने भनौँ ए 2x4 भरेछ त्यता जाऊँ न ए टक्सिक पनि आउनुभयो लडिक छ क्यारे सर क्यारे गेम कडै दिइरहेछ हामीहरू जिन्दगीमा पड्काइरहेछु माफिया चाहिँ के गर्नु आज माफिया निस्कनु भयो
ट्र्याकर बोइले पनि पछाडि त राम्रै हेर्नु, तर एक ठाउँमा चाहिँ अलि स्पिड कस्तो हुन्छ, कहिले कहिले मिस्टेक हुन पनि सक्छ है। अरे रे रे ट्र्याकर बोइ क्याच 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 मार्थ्यो, ग्रेनेड कडा मार्यो, ग्रेनेड मार्छ गेम हान्ने हो त। म लाइभमा छु, गेम खेल्ने खेलौँ, इरेङ्गल उरेङ्गल के खेल्ने हो, टाइम छ खेल्ने हो, टाइम छ नि होइन। ल ओके गाइस, ओके गाइस लेट्स गो। बुम्बा बा कसले मेसेज गर्दै थियो, ठ्याक्कै हामीले स्टार्ट हानिदिइरहेछु। मरी बाँचे कलैले साँचे म छु त यार, अञ्जन श्रेष्ठ। अरे तिमी छौ जिन्दगीमा, तिमी छौ त छौ यार, हामी यता फेरि टिमसँग आइसक्यो, जिन्दगीमा के गर्नु हो, मारी लानु छोला। फाइट कहीँतिर अप्ठ्यारो लाग्यो कि लागेन, कतै कुन चाहिँ टिमसँग कडा फाइट पऱ्यो जस्तो लाग्यो तपाईँहरूलाई? सबै कडा थियो र, त्यस्तो कडा त थिएन होला, कडा त थिएन, अलिकति टक्कर पर्थ्यो होला आइएसको टिमसँग, अरू टिम त लगभग लगभग फो त्यही माथि मेन पावर पनि कम थियो। आइएसको टिमले पछाडिबाट खायो के पुरा स्क्याम खायो, हाम्रो एमएलएस को थियो अरे, टक्सिक हुनुहुन्थ्यो कि को थियो हुन्थ्यो त्यहाँ वाइफको एमआर श्रेष्ठ भाइसँग है, ए समथिङ को थियो, दुईजना प्लेयर्स पछाडिबाट खाइहाल्यो, उनीहरू पेलिरहेको थियो यता अलिअलि, ठ्याक्क त्यही मौकामा क्या मिठो रस निकाल्यो यार। ल यसरी जानुपर्छ दोस्ती मागेको छौँ होइन, रिजल्ट आउँछ हौ, ए आजको अहिलेको यो दिउँसोको दिउँसोको त आउँदैन, बेलुकाको पनि आज निकाल्नु पर्ने हो, मैले ढिलो गरेर आज म एउटा ट्राई गर्दै थिएँ, अनि यो दिउँसो पनि गरौँ भनेर, फेरि अर्को हप्याएको काम भयो क्या, एउटाले टुर्नामेन्ट गर्दै गर्दै भन्नुभएको छ, त्यसले केही इन्फर्मै दिएन, भोलिबाट रेगुलर गर्ने कि नगर्ने भनेर म यहाँ तडपिरहेछु, पानी बिनाको माछा जस्तै भइरहेको छु। ओ हामी धेरै चाँडो भएछ नि त, माग सम यस्तो चाँडो भएछ त अनि हानिहाल्छ त, ओइ ओइ ओ छतमा चढ्यो, ठिक छ ठिक छ, पछाडि गयो ल मानुले, थाहै पाएन भाइ मेरो यस्तो ल्यागिच हुन्छ, ओ पिपीले हान्दाको छ, कहीँ फायर हानेको सुन्यो त गाइज कसैले, हेलो हेलो च्याटमा कोही छौ, मलाई फायर आएको थाहा पाएन, यस्तो हुन्छ हाम्रो फेरि मोबाइल फेरि गन छैन बे, ब्याग मोकेर मात्रै हो, मैं बहुत माजरत ख्वाह हूँ, ओ बड़े में पिरिस्तल माल रहे हो पिरिस्तल, अब फिर मेरो नेट कम, वन एचपी दुसा ब्रो, कता भने कि मेरो न पिस्तल मात्र छ नगर्नु, ल ओ भाइ टिपिपी टिपिपी मिठो पड्काइरह्यो, ओ सोल्टी बरु अटो गन फ्री फायर हान्दै गएको भाइ, खायो ड्यामेज मिठो, तर माथि नजानु है, त्यो आउँछ ढुक्क आउँछ, फेरि टिपिपी लिगिरहेछ, साथी आयो साथी आयो यसको, ए
ओ भाई कोड़ा बे मैं कसम ओए सोलो वर्सेस कौन खेल रहा है सोलो स्क्वाड खेल रहा है ये तो सोल्टी तो कड़ाइज बाप कड़ाइज मैं कसम फोकल मिठो उड़ाए ओ भाई शॉटगन को शॉट चाहिँ हाम्रो होइ ल ठीक छ फिनिश हुन्छ किन मर्दैन भनेर पछाडिबाट अर्को डाम्नुले लखेटिरहेछ ए भगवान् गाइज लेट्स सी माया कसम ट्राई गर्ने होइन हार मान्नु हुँदैन फेरि अर्को म्याच हामी ट्राई गरिहाल्छौँ तनाव नलियो आरोज दाइलाई हामी एकैछिन पपुलारिटी बाँडिदिइहालौँ खै कहाँ जानुभयो टक्सिक ब्रदर फेरि चियर पार्कमा जानुभयो छ तपाईँ होइन म चियर पार्क सिधै गिफ्ट फ्रम एन ओल्ड फ्रेन्ड अरे के यस्तो भनेको ओल्ड फ्रेन्डले गिफ्ट गरिदियो अरे मलाई बा कति बज्यो यार 15-16 अझै मिनट खेल्नु पर्ला जस्तो जस्तै गाइज दोस्तै अब टेढो भनेको यस्तै होइन दुसासाले गन नपार के नानी यार म त एसटिबल कि हान्दै गएको टिपिपी लिएर छ के सब्सक्राइब गर्न नभुल्नु होला होइन भने चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्डले छोडेर जाने समस्या देखिएको छ तपाईँको राशिफलमा सो गाइस त्यसको लागि भए पनि भोगिहाल्नु होला है त बुममा अङ्कित पन्त रिजल्ट आउँछ भनेको जस्तै गेम हुँदै रहेछ नि त यता अरे ढुक्का निकालिदिउँला नि तपाईँ माएकोसम्म ए हिजो आइएसको टिमले जस्तै आनेको छ नि त्यही भएर माएकोसम्म रिजल्ट खोज्दै रहनु भएको छ ल ल ल माएकोसम्म म निकाल्छु आज निकाल्छु तर अहिले चाहिँ एकैछिन गेम खेलाउन केटाहरूसँग गेम खेल्न आएको बेला ठ्याक्क खेल्दै भनेर आफ्नो मुटुमा तिम्रो मायाको कहानी लेखेको छु एविक सर आफ्नो मुटुमा तिम्रो मायाको कहानी लेखेको छु न अलिकति न धेरै मैले तमाम लेखेको छु न अलिकति न धेरै मैले तमाम लेखेको छु कहिले मेरो लागि पनि तिमी दुई शब्द लेख कहिले काहीँ तिमी मेरो लागि पनि दुई शब्द लेख किनकि मैले आफ्नो हरेक श्वासमा तिम्रो नाम लेखेको छु किनकि मैले आफ्नो हरेक श्वासमा तिम्रो नाम लेखेको छु होइन ल अब यही गजल सुनेर खुसी भएर चुपचाप गेम हेर्ने यहाँ केटाहरूले वावा पनि दिँदैन पो माया कसम च्याटमा त दिएन दिएन यहाँबाट खेल्दा केटाहरूले वावा त दिनुपर्छ छैन हो छैन भन्ने बेला आयो भन्ने के भन्ने बेला आयो लाइक नगरे नि हुने रहेछ अरे लाइक नगरे नि हुने रहेछ किन भयो मागेको छौँ हेभिक सर अनि जस्तै फेरि गुड बाई हो नि मागेको छ होइन भोलिबाट फेरि मिटअप हुँदैन होइन
नहीं आज एक धेरे पीछे खेलना है गेम नहीं खेल मन लगे हो क्या सर हम रिजल्ट बनाएंगे आप चिंता मत करो यार मैं समय मैं कसम एविक सर यो पिंग आई आ रहा 648 पिंग आई रह मेरे पिंग क्यों हाई आ रहा है तमाम सुनाई दिनु पर्यो ब्रदर तिम्रो लागि 2 होइन 18 शब्द लेखिदिन्छु अरे आए कडा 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 ओ भाइ किन आइरहेछ यार पिङ्गर 772 बढिरहेछ म्याम पनि हामीले टाउको फोर्छौँ कि भनेर हेरिरहेछ म्याम फोर्दैन नि बे केटा अरे ओ यहाँबाट छिर्छ छिर्यो छिर्यो मैले ट्रेल पास भएको नि हो नि हैन जम्जम गाडी लिएर उफियो भइगेलो छैन यार हेलो टाइगर बोइ दिलमा बसेर दुखाएर गयो अनि आँसुको मुहान फुटाएर गए सही हो नि होइन जाउँ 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 यताबाट पछाडि नम्बर 3 लिएर आइहाल्छ हामी पनि भनेको पुग्यो नि होइन कता जाने हो यतै के विधि हान्ड हो केटाले ब्रिज क्याम्प ब्रिज क्याम्प रे
ये तो एनिमी है ना के सदे इनु बेटी हाल से कर दो जुटाना छम 500 वाला ओ फ्रेम पाते ऑल्टर थी अगर ये व्हीकल टोल की रहा है मतलब रेंडर तो ऊपर होते हैं रेंडर वो इस साइड से माने व्हीकल टोल की रहा है डाना में गाड़ी चाहिए अरुण तो गाइस छैन यो साइडमा रेन्डरिङ भएको थियो त तर खै त स्कुलको साइडमा छ र हैन नि अनि एनिमी के यता कता दिर दिइ त के अपार्टमेन्ट एनिमी त्यो फोन गिरा थियो माथि होला न अपार्टमेन्ट हो यही कि उता पर दुईजना चाहिँ मैले देखेको कतिजना चाहिँ थाहा छैन ओके मैले यही गाडी देखिरहेको हो कि उयो मा कसम मार्क द लोकेसन म त फेरि ह्याकर हो नि मा कसम कहिले कहीँ त्यस्तो रेन्डर भइदिनुहुन्छ कि यो फाइदा हुन्छ कहिले कहीँ मोबाइल रेन्डरिङ हुनु फाइदा हुने के पनि हुन्छ अंदर मत घुस भाई यार फुल कैंप कस्तो त्यसले पनि ग्रेन हान्न लाग्यो मैले पनि ग्रेन हान्न लाग्यो भाइ म्या कसम तार स्क्वाड फेरि तपाईँहरूको साइडमा गइदिनु वे अर्को गाडी नै आयो कसरी बाँच्यो बे कस्तो क्याम्परहरू यार ए दस फ्याकर भयो यार नहीं नहीं मैं सेफ हूँ फुल मैं नहीं क्या रहो दरवाजा खुलो दरवाजा इधर आओ इधर आओ उताबाट कभर है अब्बाल ढोकेर बस्दैछ नि म जुन जुन छ त्यस साथ न न न माथि न न म माथि गएको होइन कि मैको सम्झ के एंगल पा यस्तो लाग्छ डराएर हामीले भए म यार दोनों का एक 20 एचपी एक 30 एचपी ऊपर एक घर पे तीन काम कर लो नक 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 तेरे रूम में तीन का वो भाई वो जा रहा है बेस्ट मैं कर तीन जा रहा है जो अरे गंडो जस्तो मैं कर कहीँ हुन्छ कहीँ हुन्छ रस मारिदिए हुन्छ ठोकिदिए हुन्छ नि
कॉल हो रहा है कॉल ले लूंगा और किस पर आया और किधर दौर पकता है दौर पकते इधर है और जी दूसरे स्कूल रही थी क्या हाँ जी दूसरे स्कूल स्कूल बहुत कर रहा है ना क्या रहा आ जाओ ऊपर है ऊपर है मतलब ऊपर कैंप नॉक लगा रहा है अगर भाई होल्ड करो नहीं enemies ahead पीछे गाड़ी आ गया और कुछ कर
Marked a location. Maple story, Mathi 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 तला सके मेरे तला के साथ आऊंगे उसको वेट वेट रुको रुको मैं नाइट लेके आऊं खाली नहीं होगा कड़ाईच बोलते कड़ाईच कति किल पुरायो यार हाम्रो केटालाई 9 किल 9 छ गते 15 किल ओ भाइ 28 किल मक्सिमम मर्यो त फेरि हाम्रो भेहिकल सेफ छ कि छैन अँ भेहिकल छ कि एउटा गाडी सेफ छ मेरो ब्रो गनको मेरो भाइ के गर्थ्यो फिर से नक भाइ 4 टाइम्स नक हो गए या 3 टाइम्स आप मैं बहुत मजा ले रहा हूं ओके अब इन लोगों का नजारा देखते हैं हम बैठ गए मैंने सोचा वो उधर ही दो है लेकिन उधर भी एक ओपी कास्ट करना पड़े अरे भाई क्या था डिस्टर्ब उनसे कास्टिंग करता है ये बैग में असीम सर मैं कैसे मैं गेम खेलना हो दिवसों बंद है ना उन्हें भी असीम बेर आप ऐसे करने आते हैं बहने के भएन वहाँ कसम भएन भएन हुन्छ मलाई ओके हाम्रो केटाहरू दोस्ती यहाँबाट गेम प्ले देखाउँदैछ र 9 किलको साथबाट गाडी बोल्छ एमएलएस मिस्टर नियोन वाइटी र एमएलएस टक्सिक ब्रदर ओके 3 किलको साथबाट र फ्रेगर बोयले एडजेक्स फ्रेगर बोयले 9 किल ठोकेर चाहिँ सुहा हुनुभएको देख्न सकिन्छ अबको लागि जोनमा जानुपर्ने हुन्छ हाम्रो केटाहरू ओके जोनमा जानुपर्ने होइन कि यहाँबाट दोस्ती अझै पनि बसिरहेको छन् केटाहरू आउट अफ जोन मिठो पड्काउँदैछन् ओ भाइ लेट्स गो भित्र भित्र फर्स्ट जानु त पहिला ना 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 फर्स्ट फर्स्ट लाय तिरो ओ म मरे कियो टच टच है टच है तिरो टच टच सा सा ओए कति दिनु यार फेरि कभी कभी ऐसा होता है हीलिंग के छ भने लुट्दा हुन्छ नि हुन्छ आया बोले हाल्नुपर्छ बोली साइड हुन्छ कि हुँदैन यार अब
सायद मैले एउटा टुर्नामेन्ट कास्टिङ गर्दै भनिरहेको छ भोलि त्यो डेली गरौँ भनेर आज ट्राई गर्न खाएको कि फेरि बिचतिर गएर एउटाले फेरि टुर्नामेन्ट गरिदिनु भनिरहेको कि अन्त नियन सर यहाँबाट रोटेसन लेख्दैछ तर नियन सरले यहाँबाट छोरा स्पेस खान्छन् यसै गरी हिल्स छैन जस्तो त आएको छ लेची जोनमा जान दिन्छ कि दिँदैन त्यो जङ्गलमा हो भाइ 11-2 साधुलाई गाडी भन्दैछन् त्यस्तै भएको वेलकम टु द गुड बाई नहुन पनि सक्छ है ओके भएको छैन या वाटर लक गाइज होइन यहाँबाट वाटर सिटी आउनुहुन्छ र भेहिकल रोक्नुहुन्छ र लुट्नको लागि चाहिँ अब भाग्नुहुन्छ भोलि भयो भने इन्फर्म गर्छु असिम भाइ म तपाईँहरू आज आउनुभएको थियो को आएको थियो असि ड्यारे ब्रदर चाहिँ आएको थियो बिएस ड्यारे ओपी हुने ब्रदर चाहिँ आएको थियो आज यहाँ टिम पाएको भएर खेलौँ भनेको म्याक्सिमम् रिजल्ट बनाउनुहुन्थ्यो एउटा गेम खेलाएको छ चिकन खाएर एउटा यसो बनाऊँ भनेको माग्छ म मरिहाल्यो कि ए भाइ हम देखा रहे हम क्लिप बनाएंगे हो क्या आज ही जेनियन साले तो वन यू फाइन टिकटॉक मार से नहीं ओ भाई भोलि स्ट्रिम गर्नुहुन्छ अरे भोलि यस्तो हो 2 PM को स्ट्रिम नभए पनि मेरो आफ्नो लाइभ स्ट्रिम चाहिँ गर्नु पर्ला अब यहाँ हाम्रो अब केटाहरू पनि फ्री हुन्छ होला भोलि जस्तै हान्नुपर्छ स्किम भएन भने साइरिस जस ल एउटा एकदम लाइक सब्सक्राइबै बढेन के साइरी ठोक्नु यार हान्नु पऱ्यो क्या गर्लफ्रेन्ड बोयफ्रेन्डको सबबाट जस्तै बोलाउनु पऱ्यो क्या म एकदम गाइजहरू कोही एक्टिभ हुँदैन यार एक दुईजना मात्रै एक्टिभ हुन्छ च्याटमा यसरी हुन्छ जिन्दगीमा ओके लेट्स सी हाम्रो सरले यहाँबाट लुटलाट मचाउँदै हुन्छ उमेर ढलेको पत्तै भएन उमेर ढलेको पत्तै भएन मुटु जलेको पत्तै भएन र नकडाउन एन्ड फिनिस अप पनि हुन्छ नि एकजना मात्रै प्लेयर्स बाँकी थियो स्वादमा सो यसरी ल वेलकम टु द गुड बाई भइसकेको छ उमेर ढलेको पत्तै भएन यसरी केटाहरूलाई डिस्टर्ब हुन्छ एकैछिन ओके सानो गरेर गरिदिन्छु उमेर ढलेको पत्तै भएन मुटु जलेको पत्तै भएन तिम्रो तस्विर छुँदै थिएँ आँसु झरेको पत्तै भएन अरे तिम्रो तस्विर छुँदै थिएँ आँसु झरेको पत्तै भएन तस्विर छोएर यति रहेछु तस्विर छोएर यति रहेछु आँसुले सिरानी छुटेको पत्तै भएन जान दिन्छु भन्ने मायाले आज एडब्ल्युएमले पट्टा सेट हानेको पत्तै भएन एडब्ल्युएमले पट्टा सेट हानेको पत्तै भएन के भन्दै थिएँ कहाँबाट के भन्दै थिएँ मैले पट्टा चाहिँ पड्काइदियो सोल्टी राखेर पड्काउनु त ओके 1088 चाहिँ ड्यामेज पुऱ्याएको रहेछु गाइस बिचमा त्यो जिरो कताबाट हर्यो आई डोन्ट नो पौडेलको बुढी नम्बर 2 के हो ओ भाइ त्यही केटाहरू नाम पनि के राखेर आइदिन्छ यार ओके लेट्स सी अबको लागि एउटा गेम भ्याउँछ नि होइन गाइस भ्याउँछ यसलाई
सर मची अब इसको चार्ज में रखने का है। ओके वेलकम टू द गुड बाय लो सर को सहा भइसे 20% आई आई हुन्छ हुन्छ नियन सर पनि जाने हो हजुर हजुर ए ल ल ओके भनेपछि सबै छुटौँ के ओके प्रेगर बॉय बाय बाय ओके सर बाय बाय कल के लिए क्या बोलते हैं 7 PM के लिए बेस्ट ऑफ लक दोस्ते माना हाय करा या बेस्ट ऑफ लक ओके बाय बाय ओके गाइज यसै गरी म पनि वेलकम टु द गुड बाई हुन चाहन्छु म छु तपाईँहरूको साथमा धुलो पस्याएको पौडेल बसेको एकदम उर पिरो पौडेल यसै गरी दोस्त बाई बाई गाइज नट अ नुब नट अ प्रो